मित्रहरू सबैलाई नमस्कार। यहाँ यस कार्यक्रममा सहभागी हुने हाम्रो युटिएका सम्पूर्ण मित्रहरू तथा अरू कोही पाहुनाहरू, साथै मेरो छोरी ज्वाइँ अब सायद छोरा पनि एकछिनपछि आउने हो कि भन्ने आशा गरेको छु। अरू साथीहरू पनि आउनुहुन्छ होला। सबैलाई पनि स्वागत छ र सबैलाई नमस्कार छ। अब मेरो मैले यो लेखेको उक्लेको मान्छे जुन पुस्तक हो संस्मरण हो। अब त्यो सुरु गर्नुभन्दा अगाडि मेरो आफ्नो परिचय दिनुपर्ने हो अघि पछि यहाँ दिए जस्तै। तर यो किताबै मैले लेखेको हुनाले र यो किताबै जुन को बारेमा जुन भन्दैछु त्यसकारण चाहिँ अलग्गै पनि परिचय दिइरहनु लामो दिइरहनु आवश्यक छ जस्तो लागेन। यसमै केही कुराहरू आउँछ जुन शोभन सरले अलिकति पहिले नै भनिसक्नुभयो। हाल चाहिँ म रिटायर्ड लाइफ हो मेरो। मेरो चाहिँ के भन्छ म करिब 69 वर्ष भएँ। त्यसकारण चाहिँ अहिले रिटायर छ र फुल टाइम कहीँ काम छैन, समाजसेवामा लागिरहेको छु। यति भन्दै अब यसको डिटेल चाहिँ अगाडि बढ्छु। अब मेरो मेरो किताब चाहिँ यो हो। अघि भर्खर शोभन सरले पनि देखाउनु भयो। देखिन्छ है शोभन सर? ल ठिक छ, ल गुड। ल अब अहिले हाल चाहिँ म चाहिँ के भन्छ यो बियोन्ड बोर्डर लर्निङ प्रोग्राममा एउटा कन्ट्री डाइरेक्टरको रूपमा छु। तर यो भए तापनि के भयो भने यो चाहिँ के भन्छ कोरोनाको कारणले गर्दाखेरि हामीले जुन रूपमा काम गर्नुपर्ने हो त्यो रूपमा काम गर्न सकिरहेको छैन। यसको मेन कुरा चाहिँ के हो भने यो डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ सहयोग गर्ने, उनीहरूको त्यहाँ दुवै कन्ट्रीको चाहिँ अनुभवको आदान प्रदान गर्ने, हामी जस्तो चाहिँ यो के भन्छ डेभलपिङ कन्ट्री अथवा विकासोन्मुख देशहरूको अनुभव पनि त्यो विकसित मुलुकको लागि धेरै काम लाग्ने खालका छन्। अनि त्यसो भएर यो आदान प्रदान गर्छौँ र त्यसपछि आएर चाहिँ के भने यो बियोन्ड बोर्डर लर्निङ प्रोग्राम यसको मेन अफिस बम्बईमा छ तर इन्टरनेसनल अर्गनाइजेसन हो र यसले चाहिँ एउटा नेटवर्किङ र विश्व नागरिकतालाई पनि प्रवर्धन गर्दछ। अब मैले हालको रूपमा मैले यो किताब लेखेँ र साथै म कथा, कविता, भजन यो कथा यो सबै चाहिँ किशोर किशोरीलाई फोकस गरेर लेख्छु र अनि मैले चाहिँ मानव अधिकार सम्बन्धी 2टा तालिम निर्देशिका लेखिसकेको छु योभन्दा अगाडि कामको सिलसिलामा। र मेरो उसको शैक्षिक योग्यतामा मैले 2टा विषयमा स्नातकोत्तर गरेको छु, मास्टर डिग्री पास गरेको छु। एउटा चाहिँ MBA भयो, एउटा चाहिँ सोसियोलोजी भयो। अब कामको अनुभवमा कुरा गर्दाखेरि म चाहिँ राष्ट्रिय सहकारी सङ्घ, अहिले चाहिँ महासङ्घ भन्छ, त्यतिखेर सङ्घ थियो, त्यहाँको म महाप्रमुख पनि भएँ। र त्यसपछि आइएनएमा मैले महिला संस्कृति कार्यक्रम, यो नेपालको पहिलो कार्यक्रम हो। यसमा चाहिँ के भन्छ मैले छाड्ने बेलामा चाहिँ म कार्यक्रम व्यवस्थापक थिएँ र 2टा प्रोजेक्ट यहाँ सञ्चालन गरेँ। र त्योभन्दा अगाडि चाहिँ के भनेदेखि व्यवस्थापक यो गोरखापत्र संस्थानमा मैले काम गरेँ। मैले छाड्ने बेलामा चाहिँ म व्यवस्थापक थिएँ व्यापार शाखामा। र त्यसपछि चाहिँ के भन्छ मैले जागिर चाहिँ त्यहाँ 23 वर्ष जागिर खाएँ। सुरुवात चाहिँ मैले टाइपिस्ट पदबाट खाएँ र अनि त्यही बेलाको चाहिँ तलब मेरो चाहिँ 26 सालको कुरा हो, 125 रुपियाँबाट सुरु हुन्छ। अब तपाईँ हामीलाई थाहै छ यो चाहिँ 125 रुपियाँ अहिले पिउनकै तलब सायद 20-22 हजार पुग्छ जस्तो लाग्छ मलाई। तर हुन त आजकल पिउन भन्दैन, अफिस एसिस्टेन्ट भन्छ जस्तो लाग्छ मलाई, सहायक भन्छ। त्यसकारण अब म यसो थिएँ। तर अब मेरो सम्पत्तिको हिसाबले कुरा गर्दाखेरि मेरो सुरुमा चाहिँ मेरो बुवा आमाको चाहिँ घर जग्गा जमिन पनि थिएन र कुनै चाहिँ ठुलो सरकारी कार्यालयमा जागिर पनि थिएन। मेरो आमा बुवा निरक्षरै हुनुहुन्छ र निरक्षर भए तापनि आफ्नो छोराछोरीलाई चाहिँ के भन्छ पढाउनु पर्छ। खास गरी म जेठो छोरा भएको कारणले गर्दाखेरि चाहिँ मेरो आमाले चाहिँ मलाई पढाउनमा चाहिँ धेरै नै चाहिँ के भन्छ मेहनत त्याग गर्नुभयो। अब त्यो हिसाबले के हो भने म सानो हुँदै नै के भन्छ आमालाई चाहिँ सहयोग गर्थेँ मेरो रञ्जित भएको हुनाले। र रञ्जित कारहरूले गर्ने कामको सिलसिलामा यो चाहिँ रङ लगाउनेदेखि लिएर कारचुपी भर्ने र अनि यो सिर्पेज राजाको सिर्पेजमा चाहिँ हिरा र मोती जडान गर्ने आदि कामहरू हुन्थ्यो। र त्यो सिलसिलामा चाहिँ मैले आमालाई चाहिँ यो कारचुपी भर्ने काममा म सहयोग गर्थेँ। र साथसाथै यो चाहिँ
विभिन्न महिलाहरूले लगाउने धागो हो, कपालमा लगाउने धागो, यो बेच्ने काम चाहिँ गर्थेँ मैले। र अब यो हेर्दाखेरि आर्थिक र सामाजिक र राजनीतिक अवस्थाबाट म शून्यबाट म माथि आएको हो है। त्यो दृष्टिकोणले शून्यबाट हो। त्यसैले मैले यो जुन रूपमा मैले सुरुमै यहाँ लेखेँ, कन्ट्री डाइरेक्टर भने महाप्रबन्धक भने, त्यो हिसाबले म चाहिँ उक्लिएको मान्छे भनेर मैले चाहिँ यो किताबको नामाकरण गरेँ। अब यो जुन आज मैले यहाँ प्रस्तुत गर्दैछु, प्रस्तुत गर्दाखेरि के हो, मलाई एउटा कुरा भन्नै मन लाग्ने कुरा चाहिँ के हो त भने, यहाँ हाम्रो प्रस्तुतिमा धेरै चाहिँ के भन्छ अनुसन्धानमूलक अन्तर्राष्ट्रिय क्षेत्रको इभन अन्तरिक्षको कुराहरू पनि, यी सब एकदम दिग्गज हाम्रो मित्रहरूले चाहिँ प्रस्तुत गरिसकेको छ। अब त्यसको दाँजोमा चाहिँ मेरो यो आफ्नै जीवनी भएको हुनाले र यो चाहिँ एउटा व्यक्ति एउटा परिवारको मात्र भएको हुनाले सायद यहाँको साथीहरू र मित्रहरू जो यहाँ बसिरहनु भएको छ, अलिकति सायद त्यसको दाँजोमा मेरो चाख लाग्दो नहुन सक्छ, किनभने मह त तपाईँहरूले गुलिसँग खाइसक्नु भएको छ, सायद मेरो प्रस्तुति मह नहुन सक्छ। त्यही पनि धैर्यतापूर्वक बसिदिनु भन्नु मेरो हार्दिक अनुरोध छ। अब त्यही सिलसिलामा तिनी के भन्छ, मानिसको जीवनमा आखिर त के भने एउटा परिवार राम्रो हुनलाई अथवा समाज राम्रो हुनलाई अथवा देश राम्रो हुनलाई व्यक्ति नै राम्रो हुनुपर्छ। इभन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो हुनलाई नि व्यक्ति नै राम्रो हुन्छ। र यो सफलताको कथाले जति तिनी के भन्छ म बयान गर्दै जान्छु, त्यसले सायद तपाईँहरूलाई पनि एउटा प्रेरणा दिन्छ। र यस्तै किसिमको आफू नभए पनि यो त अब तपाईँ हामी त ठुलो उमेर धेरै उमेर ज्येष्ठ नागरिक भइसकेको छ, त्यही आउँदा पिँढीहरूलाई नि केही कुराहरू चाहिँ सेयर गर्यो भने सायद प्रेरणा मिल्छ भन्ने चाहिँ विश्वास गरेको छु। यो चाहिँ किताबको विमोचन चाहिँ यो वरिष्ठ पत्रकार भैरव रिसालबाट गर्नुभएको हो, फागुन 24 गते अथवा मार्च 7 तारिक। यो अनुसार भर्खरै चाहिँ 1 वर्ष पुरा भयो, त्यसको फोटो हो। र अब यो चाहिँ पुरा दायाँपट्टि बस्ने चाहिँ यो घोष राइटिङ, यो किताब चाहिँ घोष राइटिङ पब्लिसर हो, अनि घोष राइटिङको डाइरेक्टर साहब हुनुहुन्छ हाम्रो टङ्क सर। र अनि यता बायाँपट्टि मेरो श्रीमती हुनुहुन्छ, र अनि भैरव विशाल चाहिँ के भन्छ बायाँबाट गर्दाखेरि तेस्रोमा हुनुहुन्छ। र यो एउटा चाहिँ के भन्छ विमोचन गर्ने समयको त्यहाँ अडिटोरियमको एउटा फोटो हो। त्यसपछि अब यो पुस्तकको समीक्षा अहिले चाहिँ 5-6 जनाबाट भइसकेको छ। यसमध्येमा चाहिँ एउटा चाहिँ समीक्षकमा प्रकाश प्रसाद उपाध्याय यो खोज लाइन अनलाइनबाट मा छापिएको थियो, र जसमा चाहिँ के नि अब ऊ समीक्षा भन्ने छ, अलि 500-600 शब्द भइहाल्छ। र त्यसमध्येमा चाहिँ मैले यहाँ 1 लाइन मात्र लेखेको छु। यहाँ भनेको छ, रञ्जित बाँचीको कुरा चलचित्रका दृश्य जस्तै झलझली याद आउँछन्। प्रजातान्त्रिक आदर्श महान मन सधैँ भइरहे हुन्थ्यो। निकै प्रेरक पुस्तक, सबैले पढ्नुपर्ने भनेर उहाँले लेख्नु भएको छ। त्यसै अर्को चाहिँ समीक्षक हुनुहुन्छ हिक्मत डङ्गोल, यो चाहिँ न्युज अफ टोखाबाट लेखेको हो। र त्यसपछि आएर यो गोरखापत्र राइजिङ नेपाल मधु पर्कले पनि प्रकाशन गरिसकेको छ। र अब कान्तिपुर राजधानी र थाहा संसारबाट पनि प्रकाशन, यस्तै समीक्षा प्रकाशन हुने क्रममा छ। अब मेरो जागिर चाहिँ के अघि नै भने 26 सालदेखि सुरु भएको हो। र यसमा चाहिँ मैले जागिर खाँदै पनि मैले शिक्षालाई महत्त्व दिएर मैले राति अथवा बिहान चाहिँ के भन्छ कलेज पढ्थेँ। र यसरी नै मैले चाहिँ जागिरको साथसाथै अगाडि बढेँ। र यसरी नै परिवार तिनीलाई चाहिँ अगाडि बढाउँदै गएँ। परिवारमा मेरो चाहिँ भाइ बहिनीहरू चाहिँ 9 जना छन्। र उनीहरू सबैलाई चाहिँ के भन्छ अहिलेको समयसम्म आउँदाखेरि नि सबैको राम्रै व्यवस्था भएको छ, साथसाथै मेरो छोराछोरीहरूको पनि। र मैले जागिरको सिलसिलामा म बडुवा पनि हुँदै गएँ, यसो शैक्षिक योग्यता पास हुँदै बडुवा पनि भएँ। र खास गरी 36 सालपछि चाहिँ जुन नेपालमा अलिकति राजनीतिक परिवर्तन भयो, त्यसपछि अनि म चाहिँ के भन्छ गोरखापत्र संस्थानको म खरिद शाखामा चाहिँ सरुवा भएँ। र त्यहाँ चाहिँ सरुवा पनि भयो। र मैले आफ्नो इमान्दारिताको चाहिँ के भने देखाउने मैले मौका पनि पाएँ। र त्यसको प्रमाणको रूपमा
हाम्रो वरिष्ठ पत्रकार आयतमान श्रेष्ठ उहाँले धेरै किताब लेखिसक्नु भएको छ। उहाँको एउटा किताब छ नियति, त्यसमा चाहिँ मेरो इमानदारिता बारे लेख्नु भएको छ। र एउटा अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि यद्यपि मैले राम्रो काम गरे तापनि अब विभिन्न आरोपहरू त पक्कै पनि लागेको थियो, किनभने त्यो खरी शाखामा काम गरेको हुनाले। दोस्रो कुरा के म पछि यो लेखा शाखामा सरुवा भएँ र म लेखाको काम पनि भएँ म काम गरिरहँदाखेरि। तर त्यो लेखा शाखा र अथवा प्रशासनमा, आर्थिक प्रशासनमा, वाणिज्य शास्त्रमा एमकम गर्ने व्यक्ति मै थिएँ। तर म जानुभन्दा अगाडि नै त्यो शाखामा के भन्छ देखि वाणिज्य शास्त्रमा नपढेका व्यक्तिहरूले प्रमुख भएर काम गरिरहेको थियो र अनि सञ्चार मन्त्रालयबाट एउटा कमिसन पनि गठन भयो। अनि त्यो शाखामा खास गरी लेखा शाखामा के भने वाणिज्य शास्त्रै पढेको व्यक्ति प्रमुख हुनुपर्छ भनेर सिफारिस गरेको थियो। तर त्यो मेरो जीवनमा त्यो म कामसम्म मात्र भए, तर जहिले पनि के भन्छ लेखाको अनुभवै नभए, लेखाको एकाडेमिक क्वालिफिकेसन नभएको व्यक्ति जहिले पनि प्रमुख बनाइयो। र अन्तमा आएर के भन्छ मैले छाड्ने बेलामा करिब करिब मैले अघि नै भने 23 वर्ष काम गरेमा यो देशमा ठुलो ठुलो राजनीतिक परिवर्तन भयो। त्यसपछि आएर 45 सालपछिको कुरा हो यो। अनि 33 जनालाई अवकाश दियो। अब यो अवकाश दिनुभन्दा अगाडि मैले लामै अवधि मैले बिदा लिएको थिएँ विरक्त भएर। र अनि यो 33 जना अवकाश दिँदाखेरि म पनि पढेँ त्यसमा। र तर अरू साथीहरूले, धेरै साथीहरूले अब रिट दिए, तर म यो आर्थिक र ज्ञानको कारणले मैले त्यो रिट दिनेमा म त्यो झन्झटमा लागिनँ। अब गोरखापत्र यो छाड्नुको कारण त अघि भर्खर अलिकति कुरा बताइहालेँ मैले। त्यसमा सबभन्दा पहिला मलाई प्रमुखै बनाइदिएन सबै कुरा भएर पनि। अझ यो मेरो के भने बेलायतमा सार्वजनिक वित्तीय व्यवस्थापनमा मैले अध्ययन गरेको थिएँ र कामको पनि म एकदम निपुण थिएँ। र साथै के भन्छ यहाँ नेपालको त्यतिखेर राष्ट्रिय पञ्चायत हुन्थ्यो, त्यतिखेर लेखा समितिमा स्पष्टीकरण गर्ने, महालेखा परिषदमा स्पष्टीकरण दिने अथवा त्यो प्रतिवेदन पेश गर्ने, त्यो अनुसार सुधार गर्ने आदि कुराहरू मैले गर्दै आएको थिएँ। र मैले मेरो दृष्टिकोणमा मैले देखेको खास केही कमी थिएन। साथै के भन्छ गोरखापत्र संस्थानको लगानी सबै नेपाल अहिलेको नेपाल सरकार भयो, त्यतिखेर शेरबहादुरको सरकार। अनि सरकारको भएको र अनि मेरै के भने पहलमा के भन्छ सरकारलाई यो के भन्छ सेयर के भन्छ इस्यु पनि गरेँ। र तर सबै कुरा भए तापनि मेरो त्यहाँ उन्नति भएन र वृद्धि भएर मैले लामो अवधिमा सम्म के अरे बिदा लिएँ। अब यसरी मैले छाडिसकेपछि मैले एउटा इन्डियामा गएर यो अब विकासको काममा लाग्नु पर्यो, कम्युनिटीमा लाग्नु पर्यो। त्यहाँ मैले ट्रेनिङ लिएँ। त्यसको ट्रेनिङ सकिसकेपछि मैले एउटा प्याक नेपाल यो अमेरिकन आइएनजिओ हो, त्यहाँ मैले काम पाएँ। र काममा सुरुमा म ग्रान्ट कोअर्डिनेटर थिएँ। अब यो त्यसको पहिलो प्रोजेक्ट रिड यो साक्षरता सम्बन्धी हो 75 जिल्लामा। र दोस्रो अनि मैले राम्रै काम गरेको हुनाले मलाई प्रमोसन पनि दियो। अनि दोस्रो प्रोजेक्टमा म यो दोस्रो प्रोजेक्ट भनेको महिला सशक्तिकरण कार्यक्रम हो र यसमा म प्रोग्राम म्यानेजर भएँ र नेपाली स्टाफ मध्येमा म प्रमुख थिएँ हैन। र यो सशक्तिकरण भन्दाखेरि अब यो बारेमा पनि हाम्रो धेरै दुई चारवटा के भन्छ हाम्रो कार्यक्रम भइसक्यो। त्यसकारण सशक्तिकरण भने के हो भनेर धेरै लामो व्याख्या गर्न चाहन्न। र यो पहिलो भएको हुनाले यो 1997 देखि सुरु भएको हुनाले खास गरिकन के भन्छ यो महिलाहरूमा जुन किसिमको अन्धविश्वास हुन्छ अथवा सम्पूर्ण समाजमै भनौँ न एउटा अन्धविश्वास हुन्छ, एउटा त्यो अनि परम्परा हुन्छ। त्यसले जे कुरा पनि उनीहरूको विकासमा धेरै पछाडि पारेको हुन्छ। साथसाथै शिक्षाको कुरा पनि हो र त्यसले गर्दाखेरि के भन्छ महिलाहरू शक्तिहीन भएको देखिन्छ। त्यसकारण के भने सशक्तिकरणमा महिलालाई शक्ति दिनु पर्यो। अब त्यो के हिसाबले शक्ति दिनु पर्यो भने शिक्षाको हिसाबले सशक्तिकरण दिनु पर्यो, आर्थिक हिसाबले सशक्तिकरण दिनु पर्यो र अनि महिलाहरूको कानुनको बारेमा उनीहरूलाई शिक्षा दिनु पर्यो र कानुन अनुसार उनीहरू अगाडि बढ्नु पर्यो। यो किसिमको सशक्तिकरणको कार्यक्रम हो निचोडमा भन्दाखेरि। र यसको 1,20,000 को यसको टार्गेट थियो
र यो कार्यक्रम धेरै सफल भएको हुनाले अन्तमा आएर यो 4 वर्षको अन्तमा 1,40,000 महिलाहरू थिए जुन चाहिँ अरू सामान्य यो विकास प्रोजेक्टमा ड्रप आउट बढी हुन्थ्यो भने यसमा चाहिँ ड्रप आउट हुने कि यसमा एडिसन बढी भयो। अब यो शिक्षा क्षेत्रमा यो आर्थिक क्षेत्रमा के कस्तो चाहिँ भिन्न भिन्दै चाहिँ लक्ष्य छ अथवा उद्देश्य छ, टार्गेट छ, त्यो कुरा अहिले म बयान गर्दिनँ। तर यसमा चाहिँ के भनेदेखि जुन किसिमको टार्गेट राखेको थिएँ सबै चाहिँ मिट भएको र पुरा भएको देखिएको छ होइन। अब त्यो मध्येमा चाहिँ एउटा शिक्षामा त्यो छ भने यो शिक्षाको कुरामा एउटा यहाँनिर जोड्नु पर्ने के थियो भने पहिले साक्षरताको विषयमा खालि साक्षरता मात्रै सिकाउँथ्यो र अनि प्याककै प्रोग्राममा सुरुमा त्यो हुँदाखेरि के भने साक्षरता भयो तर 5-6 महिना अथवा वर्ष दिन खास गरी वर्ष दिनपछि चाहिँ के भयो त भने उनीहरूले पढेको चाहिँ के भने धेरै जसो बिर्सेको देखियो कि त्यो इम्प्याक्ट स्टडी हेर्दाखेरि। त्यस कारण त्यसको लेसनबाट के बुझियो भनेदेखि अब महिलाहरूले साक्षरता भइसकेपछि उनीहरूलाई चाहिँ त्यो जे पढेको छ उनीहरूको दैनिक जीवनमा चाहिँ काम लाग्ने खालको दिनु पर्यो, फङ्सनल कार्यक्रम दिनु पर्यो भन्ने कुरा भयो। अनि त्यही कुरालाई मध्यनजर यो महिला सशक्तिकरण कार्यक्रममा चाहिँ ती कम्पोनेन्टहरू पनि राखेको छ। त्यो भनेको के हो भने माइक्रो फाइनेन्स हो र माइक्रो फाइनेन्स अन्तर्गत भिलेज ब्याङ्क हो होइन। अब सामान्य माइक्रो फाइनेन्स भन्दाखेरि बचत गर्ने, ऋण लिने र व्यापार गर्ने भन्ने कुरा हुन्छ र यसमा पनि त्यही कुरा छ। तर सशक्तिकरणको हिसाबले भिलेज ब्याङ्क खास गरी नेपालमा चलेको भिलेज ब्याङ्कको विशेष यसको चाहिँ के भन्छ आफ्नै विधि छ। यो त्यो विधि भनेको उनीहरूले के हो त भन्दाखेरि यो हप्तामा एकपटक उनीहरूले मिटिङ, भिलेज ब्याङ्क मिटिङ भन्छ, गर्नै पर्ने। अनि सबै सदस्यहरू, ग्रुपको सबै सदस्य यदि 20 जना छ भने 20 जना चाहिँ के ने बसिरहनु पर्ने, 1-1.5 घन्टा बसिरहनु पर्ने। अनि त्यो अवधिमा उनीहरूले चाहिँ के भन्छ बचत कति आयो, ऋण कति गयो, अथवा ऋण दिनुपर्ने, अथवा ऋणको पासबुक भर्ने, बजेट पास गर्ने र गर्दा गर्दा उनीहरूको 12वटा फर्म हुन्छ र आम्दानी चाहिँ के ने पुरै ब्यालेन्स सिट चाहिँ उनीहरूले तयार गर्नुपर्छ भने यो सबै चाहिँ त्यो ग्रुपको 20 जनाले हेरेर हुन्छ भन्दाखेरि के भयो त भन्दाखेरि सबैले काम सिक्ने पनि भयो, सबै कुरा ट्रान्सपरेन्सी पनि भयो, त्यहाँ चाहिँ यताउता गर्ने चान्स के पनि त्यहाँ देखिँदैन। त्यसकारण अर्को एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि अब बचतको गर्न आउँदाखेरि त्यहाँ उनीहरूले एउटा ट्रङ्क राखेको हुन्छ, त्यसमा चाहिँ त्यो ट्रङ्कमा चाहिँ पैसा राखेको हुन्छ र अब धेरैसो पैसा चाहिँ के भन्छ हाम्रो अनुभवले चाहिँ त्यतिखेर ऋण दिएर गइसकेको हुन्छ। तर के भने कहिले कहिले चाहिँ के भन्छ त्यो 1-2 हजार अथवा 10-15 हजार पनि बाँकी रहनु गयो भने अब त्यो पैसा चाहिँ के भन्छ यो 3 तालचे ट्रङ्क हुन्छ, त्यसमा राख्नुभयो। त्यसमा चाहिँ अध्यक्ष, सचिव र कोषाध्यक्षले ताल्चा मार्छ, 3टा ताल्चा मार्छ र अर्को हप्ता चाहिँ खोल्ने बेलामा तिनैजना उपस्थितिमा मात्र त्यो खोल्छ। र धेरै पैसा छ भने अनि भोलिपल्ट अथवा मिल्छ भने त्यही दिन चाहिँ उसको नजिकको ब्याङ्कमा गएर उनीहरूले पैसा जम्मा गर्छ। र अर्को यसमा ठुलो चाहिँ के भन्छ विशेषता के हो भने यहाँका सबै सदस्यहरूले चाहिँ एउटा लघु व्यापार अथवा खुद्रा व्यापार चाहिँ के भन्छ उनीहरूले गर्नु एक किसिमको अनिवार्य जस्तै छ। त्यो अब यसमा एउटा महत्त्वपूर्ण यो महिला सदस्यहरूले यसमा चाहिँ काम गर्दाखेरि धेरै छोटो अवधिमा धेरै उन्नति गरेको देखियो। त्यो मुख्य कारण के देखियो भने हप्ता दिनमा चाहिँ उनीहरूले पैसा तिर्नुपर्ने, ऋण लिनुपर्ने, व्यापार गर्नुपर्ने र नाफा गर्न सक्नुपर्ने भएको हुनाले जहिले पनि के अरे सक्रिय रूपमा उनीहरू चाहिँ अगाडि बढिरहेको देख्न पाएर त्यसको चाहिँ ऋण लिएको पनि उनीहरूले त्यस्तो डिफल्ट पनि धेरै ठुलो रकम थिएन, अनुभव थिएन। अब यसमा चाहिँ के भने धेरै कथाहरू छ। त्यसकारण यो 3 तालचाको एउटा मैले फोटो देखाएँ। किताब यसको चावडा हुन्छ, सबै चावडै किताब चाहिँ के भने यसको पनि विशेष व्यवस्था छ। विशेष यसका किताबहरू छ। यो किताबहरू चाहिँ यहाँ एउटा अन्तिमको सामुदायिक ब्याङ्कका उद्यमीहरू व्यापार गर्ने सिक्ने कुरा हो। यो चौथो किताब, यसलाई चौथो किस्ता। अनि तेस्रो किस्तामा ऋणको बारेमा छ। अब अर्को यो कार्यक्रममा चाहिँ के भन्छ सफलता पाउनमा एउटा महत्त्वपूर्ण कुरा के हो भने मैले सफलता भने किनभनेदेखि यो कार्यक्रमले 6वटा अन्तर्राष्ट्रिय पुरस्कार पाएको थियो कार्यक्रमले है। अनि अब यसमा चाहिँ यो हुनुको एउटा महत्त्वपूर्ण कारण चाहिँ के हो त भन्दाखेरि यसमा एप्रिसिएटिभ इन्क्वायरी भन्ने एउटा चाहिँ अर्को चाहिँ एउटा फिलोसफी छ भनौँ। अब यो एउटा
अनि यसले चाहिँ के गर्यो भनेदेखि यी महिलाहरूलाई चाहिँ के भने सकारात्मक सोच्ने कुराहरू भयो। अब मैले यो किताब लेख्दा लेख्दा के भयो त भने यो चावडा चावडा स मात्र होइन, यहाँ चाहिँ स भन्नाले यहाँ सोच खोज डिस्कभरी, सपना ड्रिम भयो, संरचना डिजाइन भयो, सञ्चालन डेलिभरी भयो। अब यसमा लेख्दा लेख्दा के भन्छ, यो सकारात्मक सोच पनि भएको हुनाले यो दुईटा स राखेर 6वटा स भनेर यहाँ राखेको छु। वास्तवमा यो एप्रिसिएट इन्क्वायरीमा योभन्दा बढी नै स हुन्छ। त्यो चाहिँ के भन्छ, यसको आफ्नो सूत्र अनुसार होइन, यो सकारात्मक सोच बाहेक अर्को 3वटा अझ बाँकी छ। अब यो बारेमा अघि योभन्दा पहिलाका साथीहरूले धेरै कुरा बताइसकेको हुनाले यो कुरा म अहिले बताउन चाहन्न। अब यसको चाहिँ सफलता मैले भने, यसको सफलतामा यहाँ मूल्याङ्कन गर्ने चाहिँ के छ भने अमेरिकी ब्रान्डिस युनिभर्सिटी अन्डरग्रेड इन्स्टिट्युट फर सस्टेनेबल डेभलपमेन्ट विशेषज्ञ जेफ्री एस र फ्रिडम फर हङ्गरका चाहिँ के अरे लिसा प्यारोटले गर्नुभएको छ यसको इम्प्याक्ट स्टडी। अब यसमा के कति प्रगति भयो भने म यो कुरा बताउन चाहन्न यहाँ हाम्रो छोटोमा, चाहिँ यदि पछि प्रश्नहरू आयो भने म बताउँला। अब त्यसपछि आएर यसको महिला साक्षरता कति भयो भन्ने कुरा पनि यहाँ लेखेको छ। 6वटा पुरस्कार भयो। त्यसपछि अनि यो प्याकको कार्यक्रम 2001 मा यसको चाहिँ एक्जिट भयो। अब 2001 भनेपछि अब देशमा चाहिँ धेरै कुराहरू परिवर्तन, राजनीतिक परिवर्तन हुन लागेको बेलाको थियो। त्यस भएको हुनाले चाहिँ के भन्छ, प्याकले पनि आफ्नो एक्जिट स्ट्राटेजी लियो अनि त्यसले गर्दा त्यो प्रोजेक्ट सकियो। त्यस धेरै राम्रो भएर पनि त्यो प्रोजेक्ट सकियो र म अनि एउटा एकता भन्ने अर्को गैर सरकारी संस्थामा जोइन गरेँ डेपुटी डाइरेक्टरको रूपमा। र यसमा चाहिँ अघि त्यो भिलेज ब्याङ्कको जति मैले बयान गरेँ यसले पनि त्यही कुराहरू गर्यो र साथै चाहिँ किन एउटा नैतिक शिक्षा पनि यसले चाहिँ समावेश गर्यो र अनि त्यही नैतिक शिक्षा अगाडि गरेर अनि यसले जति चाहिँ व्यापारहरू चाहिँ महिलालाई सिकाउँछ त्यो चाहिँ समाजलाई उपयुक्त, समाजलाई फाइदा हुने मात्र सिकाउँछ। भनाइ मतलब के हो त भने अल्कोहलको चाहिँ कसैले गर्छु रक्सी बनाउने अथवा रक्सी व्यापार गर्ने भन्यो भने त्यस्तोको लागि चाहिँ निरुत्साहित गर्थ्यो होइन। जस्तै कसैले तास खेलाउँछ भने त्यसलाई पनि निरुत्साहित गर्थ्यो। यस्तो कामहरू चाहिँ यो एकताबाट चाहिँ अथवा यो कार्यक्रमबाट हुने थिएन। अब मैले एउटा यहाँ चाहिँ इम्प्याक्ट स्टडीमा जुन अघि प्याकको कुराको थियो, यो एउटा महिलाले लेखेको हो। यसले चाहिँ के भन्छ, यो चिठी अथवा यो इम्प्याक्ट स्टडी अथवा उसको महिलाको आफ्नो भिलेज ब्याङ्क अथवा महिला सचिव कार्यक्रम भाग लिएर के प्रभाव पर्यो भन्ने कुरा यसले लेखेको छ। एउटा चाहिँ मैले पढ्न चाहेँ। यो चाहिँ यसबाट चाहिँ धेरै कुराहरू प्रष्ट हुन्छ जस्तो लाग्छ मलाई, व्यक्तिको आधारमा अथवा कार्यक्रम कस्तो रहेछ भन्ने कुरा बुझ्नुमा है। मेरो नाम इन्द्रमाया राई हो र महारे वनमा मैले मेरो आँखाले भ्याएन, यो सर्लाहीको हो, यो गाविसको नाम हो मेहराजन गाविस 1 सर्लाहीमा बस्छु। म अहिले सुनौलो समुदाय सामुदायिक ब्याङ्कमा बसेर पढ्दै अध्यक्षको काम गरिरहेको छु। म यो कार्यक्रमबाट धेरै आभारी छु। मैले पहिला लेखपढ गर्न पाएकी थिएन। एक दिन छिमेकी दाइले मेरो श्रीमतीले त पढ्न बस्न सकिन्छ नि तिमीहरू जस्तो हो र भन्दा मेरो मनमा मन दुखेको यस कार्यक्रम आएपछि म पनि समूहमा सबै सदस्यहरूलाई सचेतना राख्ने पाएपछि, सम्पर्क राख्न पाएपछि भने होला, पछि अहिले सबैले लेखपढ गर्न सक्यौँ। अनि कार्यक्रममा मार्गले पाएपछि हामीले धेरै कुराहरू सिकेका छौँ। लघु भ्रमणमा जाँदा जाँड रक्सी विरुद्ध महिलाहरूले गरेको काम देखेर आफ्नो ब्याङ्कमा आएर सबैसँग सल्लाह गरेर पहिला मैले रक्सी बनाउने काम छोडी बङ्गुरू पाल्न थालेपछि
पहिला बैंकका सदस्यहरूलाई रक्सी बनाउन छाड्यौँ। त्यसपछि त्यसपछि नखान अनि सबैलाई सम्झायौँ। अहिले गाउँमा सबैले खसी के रक्सी खाँदैन, जुवा तास खेल्दैन। अनि बैंकका सदस्य सदस्यहरूले चुरोट पनि खाँदैनन्। खाए गरेमा जरिवाना तिराउने नियम छ। अहिले रक्सी बनाउने बेच्ने वर्गमा छोडी उन उन काट्ने पसल गर्ने व्यापार गर्ने काम गरिरहेका छन्। हामीले बैंकको कमाइको लागि मकै म मकै गोड्ने, धान रोप्ने, काट्ने अनि भैँसी होइन भैलो खेल्ने, वन समितिबाट यी 10 कटा मागेर बेसार बेसार तिल खेती गरेको र तिलबाट 1500 कमाइ भएको छ। अनि गाउँमा कुनै झगडा भएमा हामीलाई बोलाउने र हामीले मिलाउने काम गर्छौँ। अनि बाटो बनाउने, सफा गर्ने, बिरुवा रोप्ने काम पनि गरेका छौँ। हामीले मात्र गर्ने नसक्ने भएमा होला, यो भएमा मात्र सो संस्थामा गाविस प्रशासनमा जाने गर्थे। तर अनि के अरे घरदेखि यो के हो गाविस प्रशासन ठुलो मान्छेहरू खुसी भएका छन्। अनि हामीलाई यस्तो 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 के हो काम गर्न आइदेखेपछि प्याक नेपाललाई धन्यवाद छ। म इन्द्रमाई राईको सुनौलो गाउँ सभा बैंक भन्ने यो कुरा भयो। समष्टि घरमा यसको भयो है। अब यसरी यसरी तिनी अब सफलता पायो, यो कार्यक्रमले पनि सफलता पायो अथवा मेरो पनि जीवनमा सफलता भयो। अब यो सफलता हुनुमा तिनी किन मेरो मेन कारण के हो भने एउटा गोरखापत्र संस्थानबाट तिनी छाडेर होइन, त्यत्रो ठाई जागिर छाडेर, त्यो पनि के भन्छ 9 तहको जागिर छाडेर 9 तह त पुरा भइसकेको थिएन, 8 तह पुरा भइसकेको थियो। अनि छाडेर यो आइएनजिओ अथवा प्राइभेट सेक्टरमा लाग्दाखेरि अथवा गैर सरकारी संस्थामा लाग्दाखेरि विभिन्न तिनी के भन्छ शङ्का उपशङ्का अथवा अनिश्चितता होइन, रिस्क फ्याक्टर त पक्कै पनि छ। तै पनि म चाहिँ यहाँ जानुपर्ने बाध्यता भयो भनौँ न, एक किसिमबाट होइन, हरेक किसिमबाट। अब यसरी तिनी के अरे मैले त्यहाँ गएपछि मैले सबै ठुलो कुरो त के गरेँ भने प्याकमा चाहिँ मैले दिनरात काम गर्न थालेँ भने पनि हुन्छ। त्यो हुनको कारण के हो भने मैले दायाँ बायाँ सोध्नै परेन पैसा हिसाबले। 3 गुणा चाहिँ के भने मेरो तलब बढी थियो के उसको गोरखापत्रको भन्दा। अनि त्यसपछि आएर के भन्छ परियोजनाहरूको चाहिँ कार्यान्वयन चाहिँ खास गरी कार्यान्वयनको पक्षमा चाहिँ के भने मैले 100% लागू गर्न सफल भएँ मैले होइन, कार्यान्वयन पक्षमा है यो। अब त्यसकारण के अरे यो कार्यान्वयन गर्ने पक्षमा भन्दाखेरि खास गरी निरीक्षण गरेर आएका सुझावलाई सुधार गर्ने, फेरि योजना बनाउने, फेरि यो किसिमको काम गर्नु है। अब यसरी चाहिँ इमान्दारीपूर्वक र सत्यनिष्ठापूर्वक मैले काम अगाडि बढाउँदै गएँ। र अनि अर्को कुरा मैले 23 वर्ष जागिर खाइसकेपछि अब 1995 तिरको कुरा हो त्यो सुरुको जागिर प्याकमै। र कम्प्युटर भर्खर आएको थियो, इमेल भर्खर आएको थियो। अब यो सबै नौलो कुरो थियो। अब मेरो उमेरको कारणले मेरो लागि झन् ठुलो तिनी के भने च्यालेन्ज चुनौती थियो। तै पनि मैले तिनी के भन्छ ती कम्प्युटरहरू चाहिँ मैले सहिलेसँग सिकेँ र चलाएँ मैले, र कतिलाई मैले तिनी के भन्छ सिकाएँ पनि। यसरी मैले चाहिँ इमान्दारिता, लगनशीलता, पारदर्शिता अनि नैतिकतामा बसेर मैले कामहरू फटाफट गरेँ, सकेँ, गर्न सफल भएँ। र साथै तिनी के भन्छ हाकिमले कतिपय कुराहरू हाकिमले सोध्नुभन्दा अगाडि नै मैले तिनी के भन्छ यो प्रतिवेदन तयार गर्ने, तथ्याङ्क तयार गर्ने गर्थेँ। यसरी प्रोएक्टिभ भएर मैले काम गरेँ। यसले गर्दाखेरि मेरो सफलता भयो। साथसाथै के भयो त पहिलो प्रोजेक्टमा सफलता भएको हुनाले दोस्रो प्रोजेक्टमा मैले प्रमोसन पाएँ, तलब पनि धेरै गुणा माथि पाएँ मैले।
अब त्यसपछि यो 2001 मा मेरो सकिसक्यो भनेपछि अनि सिनेजी नेपाल भन्ने एउटा गैर सरकारी संस्था म चेयरम्यान थिएँ र म लगायत अरू साथीहरू मिलेर खोलेँ र त्यो अनुसार चाहिँ यो युरोपियन युनियनको चाहिँ सहयोगमा विभिन्न कार्यक्रमहरू गरेँ। त्यो मध्येमा एउटा कार्यक्रम चाहिँ मानव अधिकार र लोकतान्त्रिक सुधार र प्रवर्धनको लागि महिला तथा नागरिक समाजको सशक्तिकरण यो चाहिँ के भने प्रोजेक्टको नाम हो। र यसमा सबभन्दा ठुलो सफलता के भयो त भन्दाखेरि हामीले चाहिँ यो अछाम जिल्लामा लागू गरेको र त्यो बेलामा चाहिँ त्यहाँको यो जनाली बन्डाली गाविसमा चाहिँ यो कार्यक्रमको सिलसिलामा चाहिँ छौपडी जुन आसाममा अब तपाईँ हामी सबैलाई थाहा छ व्याप्त छ त्यहाँ र अहिले हालसाल पनि तपाईँहरू हामीले न्युजमा पाउँछौँ। छाउपडी त्यो झुपडी नि के भन्छ सरकारले चाहिँ भत्काउन थालेको छ र त्यो बेलामा चाहिँ त्यो गाविसले चाहिँ छाउपडी उन्मूलन गर्ने भन्ने घोषणा गर्यो। त्यो चाहिँ ज्यादै मेरो लागि ठुलो ठुलो के भन्छ सफलता हो र यो प्रोग्रामको सफलता हो। यो चाहिँ उन्मूलन त्यो गाविसको जतना थाना महिला हुनुहुन्छ उहाँले चाहिँ घोषणा गर्नुभयो। अब त्यसपछि आएर यो सफलता हुनुको कारण चाहिँ के हो भने यसलाई यो त्यहाँ अछाम जिल्लाका आफ्नो जुन बेनिफिसियरी हो होइन लाभान्वित व्यक्ति हो उनीहरूलाई चाहिँ तालिमदेखि लिएर यो सडक नाटकबाट सिकाउने पोस्टरबाट सिकाउने एफएम रेडियो भयो र अनि यसमा भएका चाहिँ प्रोजेक्टमा भएका चाहिँ जति चाहिँ लक्ष्य र उद्देश्य छ त्यो चाहिँ के भन्छ कार्यान्वयन गर्ने सिलसिलामा वकालत गर्ने विभिन्न प्रशासनमा जाने अनि विभिन्न गैर सरकारी नेटवर्क बनाउने र त्यही अनुसार आवाजहरू अथवा वकालत के अरे अगाडि बढाइरहेका थियौँ। त्यसरी सफल हुन सक्यो। अब त्यसपछि अनि अर्को प्रोजेक्ट थियो यो चाहिँ के भन्छ स्केलिङ अप अफ पब्लिक आइसिटी एक्सेस सर्भिस। अब यो चाहिँ 2009-10 को कुरा हो। र यो बेलामा चाहिँ भर्खर चाहिँ के भन्छ नेपालमा साइबर क्याफेको खुब चाहिँ के भन्छ चलेको थियो खास गरी सहरी इलाकामा तर गाउँमा थिएन। अब त्यस बेला के भन्छ यो प्रोजेक्ट अन्तर्गत यही सिनेजी नेपालको अन्तर्गत चाहिँ 13 स्थानमा चाहिँ यो साइबर क्याफे खोलियो अथवा यसलाई त्यतिखेरको भाषामा टेलिसेन्टर भन्थ्यो। तपाईँ हामीलाई थाहा छ महावीर पुनले पनि टेलिसेन्टर उसमा उहाँको गाउँमा स्थापना गर्यो यही प्रोजेक्ट अन्तर्गत गरेको हो उहाँले पनि। र अनि मैले चाहिँ यो विभिन्न यहाँ जिल्लाको नाम राखेको छु होइन। कञ्चनपुरको महेन्द्रनगर रोल्पा रुकुम प्युठान धादिङ बारा ललितपुर सिन्धुपाल्चोक यी चाहिँ त्यो ठाउँमा सञ्चालन गऱ्यौँ र निकै राम्रो भएको थियो। र त्यो ठाउँमा चाहिँ के भन्छ यसको राम्रो कुरा के हो त भने यो सहयोगले चाहिँ फन्डिङ चाहिँ के भन्छ 5वटा कम्प्युटर अनि एउटा फोटोकपी मेसिन इन्टरनेट यिनीहरूको चाहिँ के भन्छ हामीले व्यवस्था गऱ्यौँ। र अनि त्यो दिइसकेपछि हामीले तालिम दिएर म्यानेजमेन्ट तालिम यो स्किल तालिम दिएपछि सिप तालिम दिइसकेपछि चाहिँ के भने ल त्यो यो चाहिँ म्यानेजमेन्टले चाहिँ पुरा जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी के हो त भने यो सामान मात्र आएर पुग्दैन यसको अब आइन्दा चलाउनको लागि चाहिँ सम्पूर्ण खर्च र आम्दानी खर्च चाहिँ के भने मिलाएर आम्दानी सशुल्क लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सिकायौँ र त्यही अनुसार अगाडि बढ्यो ज्यादै राम्रो भयो। साथै एउटा ठुलो चुनौती पनि के आयो भने प्युठानबाट तिनी के भन्छ फोटोकपी मेसिन काठमाडौँ ल्यायो बिग्रियो सर त्यहाँ काठमाडौँ त्यहाँ प्युठानमा बनाउन सकेन भने अब कति हजार रुपियाँ तिनी तिरेर बसबाट ल्यायो यहाँ बनाउँदाखेरि त त्यो फोटोकपी मेसिनभित्र मुसा नै फेला पऱ्यो कि सबै टार दुनियाँभर चाहिँ चुहाएर ल्याएछ। अब अर्को एउटा चाहिँ के भन्छ महत्त्वपूर्ण कुरा चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा छ। त्यो के हो भने सिभिल इन्फर्मेटिक एन्ड सोल्युसन भन्ने यो प्राइभेट कम्पनी छ यो परामर्श दिएको त्यतिखेरको ललितपुर महानगरपालिकालाई चाहिँ हामीले आवधिक योजना बनायौँ र त्यसमा चाहिँ यो नेवारी भाषामा चाहिँ विभिन्न वडामा मैले चाहिँ के भन्छ कार्यक्रम सञ्चालन गर्नु पर्यो। यो मेरो म नेवार भए पनि मलाई चाहिँ किन एउटा ठुलो नयाँ अनुभव भयो। नभए जहाँ गए पनि नेपालीमै नै मैले चाहिँ कुरा गर्थेँ सञ्चालन गर्दै यहाँ नेवारीमा गर्नु पर्यो। पहिलो जीवनको पहिलोपटक हो यसरी नेवारी भाषामा क्लास चलाएको। अब यही सिलसिलामा मेरो चाहिँ के भन्छ समाजसेवा अगाडि बढ्दै थियो र 2072 सालमा भूकम्प लागिसकेपछि अनि मैले चाहिँ के भन्छ ल अब भूकम्प पीडितहरूलाई चाहिँ सहयोग गर्नु पर्यो
भनेर मैले आर्थिक फन्ड रेजिङ गर्न थालेँ, आर्थिक सहयोग लिन थालेँ। मैले विदेशी साथीहरूलाई पत्राचार गरेँ। यसरी आएको पैसाबाट चाहिँ विभिन्न साथीहरू, व्यक्ति अथवा संस्था यसरी चाहिँ स्कुललाई चाहिँ के अरे सहयोग गरेँ। त्यो मध्येमा यो ललितपुरको गोदामचौर गाउँ, त्यतिखेर गाउँमा चाहिँ यो रिजवान एकाडेमी भन्ने छ। त्यसले चाहिँ टोकन अफ लभको चाहिँ एउटा प्रशंसा पत्र पायो र यो पाउँदाखेरि र जुन किसिमको पाइसकेपछि मलाई चाहिँ यो टिभीले अन्तर्वार्ता दियो, तपाईँलाई यस्तो चाहिँ के भन्छ समाजसेवा गर्न मन लाग्ने कसरी आयो भन्दाखेरि मैले के जवाब दिएको थिएँ भने, मेरो सेवा गर्ने त रगतमै जन्मदाखेरि नै रगतमै छ भन्दाखेरि उनीहरू निकै तिनी के भन्छ हाँसेका थिए र मेरो पनि त्यो भन्न पाउँदा मेरो पनि यो टोकन अफ लभ पाएको र यो भन्न पाउँदाखेरि मेरो दिने पनि हर्षको आँसु झरेको थियो। यो 2073 मङ्सिर 1 गते कुरा हो। अब मेरो जीवनमा अहिले जति माथि मैले भने यो सबै चाहिँ के भनेदेखि राम्रै राम्रो कुराहरू छैनन्, सफल भएका छन्, असफलका कुराहरू छन्। यहाँ असफलको कुरामा चाहिँ के भने अघि युरोपियन युनियनको एउटा कार्यक्रम गर्यो भने 2-3 गरेको मध्येमा एउटा कार्यक्रम चाहिँ यो पनि हो, आदिवासी जनजाति अधिकारको वकालत भन्ने एउटा चाहिँ प्रोजेक्ट थियो युरोपियन युनियनको। अनि 4वटा चाहिँ एनजिओ मिलेर गर्नुपर्ने थियो, तर चाहिँ के भने केही चाहिँ के भन्छ 1-2वटा संस्थाको चाहिँ साथीहरूले छोटो अवधिको चाहिँ फाइदा लिन खोज्यो। दीर्घकालीन चाहिँ एउटा पार्टनरसिप गरेर र ठुलो उद्देश्य लिएर अगाडि बढ्न खोजेन। अनि हामीहरूको चाहिँ जुन किसिमको मेरो खास गरी मेरो चाहिँ भनौँ न श्री नेपाल अथवा मेरो जुन किसिमको सोचाइ थियो त्यसमा चाहिँ पुरै चाहिँ के भन्छ सफल हुन सकेन, किनभने सम्झौता नै उनीहरूले जे जति लेखेको छ सबै उल्लङ्घन गरिदिए कि। अनि दोस्रो असफलतामा चाहिँ के छ त भन्दाखेरि म चेयरम्यान भएको सिनर्जी नेपालकै कुरामा पनि के भने एउटा साथी चाहिँ के भन्छ बोर्ड मेम्बरले अब काम पनि जान्ने अलिक प्रपोजल पनि लेख्ने र अब त्यो भनेपछि सिप भएपछि पक्का पनि अलिकति मान्छेमा घमण्ड पनि हुने रहेछ। अब उसलाई के कुरामा चाहिँ राम्रो लागेन कुनै उसले चाहिँ के भने महिनाको लाख रुपियाँ चाहिँ के भन्छ तलब चाहियो भन्न थाल्यो। अब त्यो भनेको मतलब के भने एउटा अब मानिसको स्वभाव हो, एउटा आरोप लगाएर चाहिँ के भने छाड्ने कुरा हो। यो चाहिँ 2011 सालको त्यो सन् 2011 सालको कुरातिर हो यो। अब त्यसपछि त्यो पनि त्यहाँबाट अरू यसले गर्दाखेरि के भयो, अब हाम्रो बोर्डमा ठुलो चाहिँ फुट भयो, त्यसलाई अगाडि बढाउन सकिएन। त्यसपछि आएर यी घटनाहरू हुनुभन्दा अगाडि नै मैले चाहिँ के भन्छ अन्तर्राष्ट्रिय सिनर्जी नेपाल इन्टरनेसनल सिनर्जी नेपाल भनेर अमेरिकामा दर्ता गरेको थिएँ र दर्ता चाहिँ गरियो। गर्दै जाँदाखेरि त्यहाँ चाहिँ आफूले जाने बुझे अनुसार धेरै बुद्धि पुऱ्याएर सञ्चालक पनि छानियो। तर के भने लास्टमा आएर चाहिँ के भयो त भने दर्ता गरिसकेपछि त्यसलाई सञ्चालन गर्नलाई ज्यादै मुस्किल पर्यो। त्यो मुस्किल के हो त भनेदेखि सबभन्दा कुरा त एनजिओ भनेपछि आर्थिक सङ्कलन गर्नु पर्यो प्रोजेक्ट चलाउनलाई, किनभने ग्रान्ट प्रपोजल लेख्नु पर्यो। तर यो दुईटै कुरा हुन सकेन। त्यो के हो त भने अमेरिकामा तिनी अब जति यसका बोर्ड मेम्बर थिए सबै चाहिँ के भन्छ समयले एकदम फुर्सदी पाएन उनीहरूको। अनि हुँदा के हो त भने नेपालमा जस्तो त्यो झोले एनजिओ बनाउनु पनि नसकिने। अनि त्यसले गर्दाखेरि भने पुरा अफिस इस्टाब्लिस गर्नु पर्यो, प्रशासनिक खर्च जुटाउनै पर्यो। त्यो भनेको के हो भने घर भाडा तिर्नै पर्यो, स्टाफ कमसेकम एउटा राख्नै पर्यो, आदि कुरा हो। त्यसै यो नेपालीको लागि ज्यादै नै गाह्रो कुरा भयो त्यो। यसरी चाहिँ के भन्छ परिस्थिति अनुसार अनि एउटा मेरो अर्को ठुलो कमजोरी चाहिँ के हो त भने एउटा परिस्थिति अथवा मान्छेलाई चिन्न नसक्ने र त्यो अनुसारको परिस्थिति अनुसार लेख्न र कुरा गर्न नसक्ने भएको हुनाले म यो धेरै चाहिँ असफलता चाहिँ के भने मैले बिहोर्नु पर्यो। अब मैले चाहिँ केही स्वदेशी र विदेशी भ्रमण चाहिँ गरेँ। त्यो मध्येमा एउटा चाहिँ अस्ट्रेलियाको भ्रमण चाहिँ मलाई भन्न मन लाग्यो। त्यो चाहिँ अस्ट्रेलियाको गाउँमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यहाँको चाहिँ किसानहरूले उत्पादन गरेको कुरा त्यो हाइवेमै राख्दो रहेछ कि। तर त्यो हाइवेमा राखेको चिज केही धेरै होइन, केही चाहिँ राख्दाखेरि जस्तै अङ्गुर भन्यो भने अङ्गुर राख्ने कि। तर राख्दैखेरि के हो भने त्यहाँ मान्छे नबस्ने, जो जसलाई मन लाग्छ उसले थपक्क अब $1 $2 $10 कति हो आफूले लिने हो त्यति पैसा छाड्दैन। मलाई कस्तो लाग्यो त्यो हेर्दाखेरि त एकदम तिनी एउटा ठुलो एउटा इमान्दारिता साथै स्वर्णयुग हो कि जस्तो पनि लाग्यो मलाई।
अनि अमेरिकन भवनमा चाहिँ के अरे यो जुन अहिले राष्ट्रपति भवन छ र राष्ट्रपति व्हाइट हाउस छ त्यहाँको ओभल अफिसमा जान पाउँदाखेरि चाहिँ मलाई ज्यादै नै के भन्छ एकदम खुसी लाग्यो, धेरै नै स्मरणीय लाग्यो। अब यति भन्दै यो कुरा चाहिँ प्रमुख यिनी टुङ्ग्याएँ मैले। अब त्यसपछि मेरो पारिवारिक जीवनको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने यो किताबमा 14वटा शीर्षक छ र त्यो मध्येमा चाहिँ एउटा छोरीको भिन्दै टपिक छ र छोराको परिवारमा भिन्दै टपिक छ र मेरो चाहिँ अन्तर्जातीय विवाह हो। हाम्रो सुषमा खत्री रन्जित भने जस्तै मेरो अन्तर्जातीय विवाह हो। गुरुङ सिनीसँग मेरो बिहा भएको हो र म यो राष्ट्रिय विकास सेवा जब यो 31 सालमा चाहिँ राष्ट्रिय विकास सेवामा गएको थिएँ र पर्वत जिल्लामा र अनि त्यही नै मेरो चाहिँ प्रेम चाहिँ के भन्छ भयो र त्यसपछि हाम्रो विवाह चाहिँ आजको समयसँग 45 वर्ष विवाह उत्सव चाहिँ अस्ति वैशाख 1 मनायौँ हामीले। अब नेचुरली के हुन्छ भने अब एउटा अन्तर्जातीय विवाह भयो र अब त्यसमा धेरै कुराहरू भाषा कुरा संस्कारको कुरा यी सब कुराहरू फरक पर्ने भयो। अनि त्यसले गर्दाखेरि अब त्यतिखेर म अब मास्टर डिग्री पढेको घरमा पनि मलाई विवाह गर्ने कुरा चलिरहेको थियो। यो सबै चाहिँ घरको कुरा पनि चकनाचुर भयो। त्यसले गर्दाखेरि हामी श्रीमान श्रीमती घरमा आउँदाखेरि चाहिँ के भन्छ हामीलाई स्वागत गरेन र साथै चाहिँ के बाहिर पनि निकालेन। तर बितेका जीवन चाहिँ एउटा घृणादायी दुःख पीडा यी सब कुराहरू चाहिँ भोग्नु पर्यो र यो कस्तो भयो भने घाँटीमा हड्डी नै अड्केको जस्तो भयो, न निल्नु न ओकल्नु। अब त्यही किसिमको लाइफ चाहिँ अगाडि बढ्दै गयो। तर यो कुरा सबै चाहिँ के भने धेरै पछि मात्र मैले चाहिँ के भन्छ खास गरिकन के थाहा पाएँ भने मेरो श्रीमतीले मेरो ठुलो मेरो छोरी पहिलो छोरी चाहिँ के भन्छ गर्भवती हुँदाखेरि चाहिँ धेरै नै दुःख पाएको रहेछ, भोकै नै बस्नु परेको रहेछ, रात बिताउनु परेको छ। यी कुराहरू चाहिँ के अरे भएको धेरै पछि मात्र मैले थाहा पाएँ। म बिकम पास हुँदाखेरि पनि सम्म पनि मैले साइकलमा चाहिँ के भन्छ दाल चामल बोराका बोरा राखेर मैले चाहिँ के अरे आमाको पसललाई सहयोग गर्थेँ। तर अब यो 40 सालमा आएर विवाह गरेर 40 सालमा आउँदाखेरि यो जुन दुःख पीडाको कुरा गरेँ र अन्तमा आएर चाहिँ के भनेदेखि अब अहिले भने नौ परिवारसँग सबैसँग मिलेर बस्नलाई धेरै गाह्रो भयो र अलग बसेँ। अलग बस्दाखेरि विशालनगरमा बस्न गएँ बालुवाटारबाट। बस्दाखेरि चाहिँ के भने त्यो बेलामा यी भाँडाकुँडा केही नभएर मैले गोरखापत्र जुन पत्रिका हो पत्रिकालाई नै प्लेट बनाएर मैले रात्रिको खाना खाएको थिएँ। त्यति बेलासम्म मेरो जीवन चाहिँ आर्थिक हिसाबले ज्यादै नै निम्न थियो। अब यही श्रीमतीको कुरा जुन संस्कारको कुरा गर्दाखेरि एउटा भोजमा चाहिँ के हुन्छ अब मेरो फुपूले चिउरा खाने होइन भनेर मेरो श्रीमतीलाई भन्यो। अब त्यतिखेर छोरी चाहिँ प्रेग्नेन्ट श्रीमती प्रेग्नेन्ट थियो र अनि मेरो श्रीमतीले चिउरा नखाने भनेर भन्यो। अब चिउरा नखाने भन्दाखेरि त्यसको अर्थ के बुझ्नुभयो भने अब चिउरा बाहेक त अरू चिज खाने कुरा त खानु हुन्थ्यो नि होइन, अरू खाने कुरा पनि उसले पाएन र यसरी के भन्छ रातै बित्यो उसको भोकै। अब त्यसपछि अब यस्तो कुराहरू थुप्रै छन् तर तैपनि हामीले आमालाई चाहिँ माया गर्छौँ प्रेम गर्छौँ र आमा अहिलेसम्म हुनुहुन्छ 92 वर्ष हुनुहुन्छ र अहिले मेरो माइलो भाइसँग बस्नुहुन्छ र अब एकातिर यो छ भने अर्कोतिर के भने मेरो छोरी जुन अहिले अमेरिकामा हुनुहुन्छ अहिले सायद यहाँ मैले त यहाँ देखिनँ यो किनभने सबै स्क्रिनमा देखिएको छैन सायद लाइनमै हुनुहुन्छ होला। अनि मेरो छोरी चाहिँ केमिस्ट्रीमा साइन्टिस्ट हुनुहुन्छ र उहाँ चाहिँको अफिसको नाम छ सिल्जेन कर्पोरेसन होइन पदको नाम सिल्जेन कर्पोरेसन एनालिटिकल डेभलपमेन्ट डाइरेक्टर यो केमिस्ट्री वैज्ञानिक हो। र अनि मेरो छोरा चाहिँ के भन्छ यो अस्ट्रेलियाको मेलबोर्न नजिकै हो। त्यहाँ एउटा ठाउँ छ मेन्सफिल्ड भन्ने ठाउँ छ, त्यहाँको मेन्सफिल्ड सायर काउन्सिलको इन्फर्मेसन टेक्नोलोजीको कोअर्डिनेटर हो भनेको यो कम्प्युटर शाखाको चाहिँ उहाँ मेरो छोरा चाहिँ प्रमुख हो। यसरी चाहिँ के भन्छ मेरो छोराछोरीले प्रगति गरेको छ। अब मैले मेरो यो अहिलेको काल एउटा एक किसिमको अवकाश पछिको जीवन हो। अब मैले चाहिँ भजन कथा कविता यी लेख्ने यो
सोचेको छु र लेखिरहेको छु र साथसाथै के भने यो किताबबाट बिक्रीबाट आएको नाफा पनि के भन्छ यो ज्येष्ठ नागरिक र क्यान्सर पीडित खास गरी महिलाहरूको यो सर्भिकल क्यान्सर छ र यो जावलखेलको क्यान्सर क्यान्सर हस्पिटलसँग पनि म संलग्न छु। त्यहाँलाई पनि के भन्छ यो आएको नाफा चाहिँ त्यहाँ सेवा गर्ने र त्यहाँ पनि दान दिने सोचिरहेको छु र साथै तिनीहरूको नातिनीहरूसँग मेरो चारजना नातिनीहरू छन्। छोराको तर्फबाट 2टा र छोरीको तर्फबाट 2टा 4जना नातिहरू छन्। उनीहरूसँग समय बिताउने विचार गरेको छु। अब यो अब अन्तिम च्याप्टरको कुरा छ। अब छोटोमा सिझाउँछु। अब मेरो जीवनमा यो सबै सफलता अथवा राम्रो काम गर्नुपर्छ यी सबैको प्रेरणाको स्रोत चाहिँ मेरो के हो त भने मुख्यतः ईश्वर हो र अनि मृत्युपछिको जीवन हो। अब यो भन्दाखेरि के भन्छ हामीहरू विभिन्न धर्मावलम्बीबाट आएका छौँ। यो सायद नौलो कुरा नहुन सक्छ तर मेरो लागि यो नौलो भयो र मैले चाहिँ यही अब स्रोतको प्रेरणाको स्रोत अगाडि बढेँ। गोरखापत्र संस्थानमा पहिलोपटक सम्पादक अथवा सञ्चालक चाहिँ जे पृथ्वीबहादुर सिंह हुनुहुन्छ र उहाँ चाहिँ के भन्छ बारेमा धेरै कुरा सुन्नुभएको होला र त्यो मध्येमा उहाँकोले चाहिँ एउटा सबै धर्महरूको स्रोत चाहिँ एउटै ईश्वर हो भनेर उहाँले भन्नुभएको छ हैन। अब साथै चाहिँ के भन्छ अहिले गोरखापत्र अहिले दैनिक हेर्नुभयो भने सर्वे भवन्तु भन्ने जुन माथि नै लेखिएको छ त्यो सबै उहाँले लेख्नुभएको हो र मुख्य यो कुराहरू सबै के भने उहाँले पनि पाएको शिक्षा चाहिँ बाहाई धर्मबाट पाएको हो। बाहाई धर्मको प्रवर्तक चाहिँ बाहाउल्ला हुनुहुन्छ। सायद बाहाई धर्म पनि सायद तपाईँहरूले नयाँ सुन्नुभयो होला। यसमा ठुलो मलाई मन परेको कुरा के हुन्छ भने शिक्षा सम्बन्धी छ एउटा कोटेसन छ मान्छेले अन्दाज गर्न नसकिने मूल्यका रत्नहरूले भरिपूर्ण खानीको रूपमा मान शिक्षाले मात्र यसलाई खजाना प्रदर्शित गर्न लगाउँछ मानव जातिलाई त्यसबाट लाभ उठाउन सामर्थ्य बनाउँछ। मेरो हजुरआमाले मलाई चाहिँ रामायण पढ्न दिनु भएन पढ्नु हुँदैन भनेर हैन। शिक्षाको त्यति थिएन किन हजुरआमा पनि निरक्षर हुनुहुन्थ्यो। अब यो चाहिँ शिक्षाको लेबाट चाहिँ के भन्छ मैले शिक्षा पाएर र मेरो परिवार र साथै अहिले मेरो शिक्षा क्षेत्रमै करिब मैले काम गरेको हुनाले र सामुदायिक विकासमा काम गरेको हुनाले यसले मलाई धेरै नै अगाडि बढाउन मद्दत गर्यो। अब हामीलाई थाहा छ यो धर्मको कुरा गर्दाखेरि यो संवेदनशील हो र अब यो छोटो समयमा हामी धेरै कुरा चर्चा गर्न सक्दैनौँ। यहाँ खालि एउटा दैवी प्रकटीकरण अथवा यो अवतार अथवा ईश्वर अब विभिन्न धर्मले विभिन्न किसिमले पनि मान्छन् र सम्बोधन गर्छन्। त्यो मध्येमा हाम्रो श्रीकृष्ण यो द्वापर युगमा अनि मुसा हैन यो यहुदी धर्मको जेरेस्ट्री धर्मको बुद्ध धर्म इसाई धर्म इस्लाम धर्म अनि यो बाबी धर्म बाहाई धर्म यो जुन महिना छु यो अहिलेको युगको चाहिँ धर्म हो बाहाई धर्म र म चाहिँ के भने यो धर्म सबै धेरै जसो चाहिँ के भन्छ एउटा आफ्नो धर्मबाट अर्को धर्ममा गयो भने पहिलाको धर्मलाई नमान्ने भन्ने खालको पनि हाम्रो चलन छ कतिपय अवस्थामा। तर म चाहिँ के भन्छ पहिलाको धर्म म बुद्धिस्ट हो। मेरो परिवारमा कोही हिन्दू पनि छन्। मैले बाहाई माने तर बाहाई माने पनि मैले आफ्नो पहिलाको धर्म छाडेको छैन। एडिसन हो बाहाईको नियम अनुसार एडिसन हो छाड्ने होइन। म सबै धर्मलाई सम्मान गर्दछु र अनि यो नयाँ यस युगको चाहिँ के भने शिक्षा अनुसार चाहिँ अगाडि बढाउन कोसिस गर्छु र त्यही अनुसार साथीभाइलाई सल्लाह दिन्छु। अब त्यो भनेको के हो त भने यो धर्म आएको 178 वर्ष अगाडिको कुरा हो र त्यो अनुसार चाहिँ के भन्छ 178 वर्षको अगाडिमा हामीले चाहिँ केही शिक्षाहरू हेऱ्यौँ भने सायद तपाईँलाई अचम्म लाग्न सक्छ किनभने यो धर्म इरान देशबाट सुरु भएको हो। त्यो बेला नै अब सबैको लागि शिक्षा महिला पुरुषलाई चाहिँ शिक्षा दिनैपर्छ भन्ने एउटा ठुलो उपदेश छ। अरू दोस्रो चाहिँ के भने अति धनी र अति गरिबीको उन्मूलन हुनुपर्छ भन्ने दोस्रो छ। तेस्रो चाहिँ विज्ञान र धर्मबीच सामञ्जस्यता हैन। अनि अर्को चौथो चाहिँ महिला र पुरुषको समानता अनि अर्को के भन्छ बृहत चाहिँ के भन्छ यो सबै कुरा पुरा हुँदै गएपछि हामीले यो विश्व एकता ल्याउन र विश्व शान्ति ल्याउन र अनि नयाँ विश्व व्यवस्थाको निर्माण गर्ने हुन्छ। अहिले कोरोना लागिसकेपछि तपाईँ हामीले सुने होला यो न्यू वर्ल्ड अर्डर आउँछ ल्याउनुपर्छ भन्ने खालको कुरा छ। यो बाहाई धर्मले त्यतिखेर नै नयाँ विश्व व्यवस्थाको निर्माण गर्ने कुरा गरेको छ। अब मुख्यतया के भने यो धर्ममा चाहिँ के भन्छ अर्को नयाँ कुरा के हो भने सबैले शिक्षा हासिल गर्नुपर्छ। हासिल गरेर मात्र हुँदैन त्यसलाई चाहिँ के भन्छ आफूमा समाहित हुनु पर्यो
हुनु पर्यो, ज्ञान हासिल गर्ने, अब हुने ज्ञान अनुसार अनि त्यसलाई व्यवहारमा उतार्ने। यही हाम्रो परिवारमा बसेर, यही संसारमा बसेर गर्नुपर्छ भन्ने छ। तर साथै यो पनि एउटा सत्य कुरा छ, मानिस चाहिँ के भने पूर्ण छैन, पर्फेक्ट छैन, उसले भुल गर्न सक्छ, उसले सबका सब चाहिँ के भन्छ, ईश्वरले दिएका कुराहरू सबका सब चाहिँ के भन्छ पूर्ण रूपमा चाहिँ के भने जीवनमा उतार्न नसक्ने पनि हुनसक्छ। त्यसकारण यो मेरो जीवन सफलता प्राप्त गर्नका लागि चाहिँ यी शिक्षाहरूले चाहिँ धेरै मद्दत गरेको छ। र यति भन्दै मैले यहाँ समाप्त गरेँ र अब साथीहरू मित्रहरूबाट चाहिँ प्रश्नको केही आशा गरेको छु। डिटेलमा अध्ययन गर्ने एकजना हाम्रो ध्रुवजी पनि हुनुहुन्छ। म ध्रुवजीलाई पनि यो पुस्तकको अलिकति समीक्षा यहाँ राखिदिन अनुरोध गर्छु। त्यस्तै यसमा छोएको दुईवटा कुरा भक्तजीले छुट्याउनु भएको एउटा मलाई यहाँ चाहिँ एड गर्न मन लाग्यो। यो जुन उहाँले चाहिँ नि यो भिलेज ब्याङ्कको कन्सेप्ट सुरु गरिसकेपछि यो एउटा स्टोरी यस्तो खालको छ कि एकजना महिलालाई जम्मा 50 रुपियाँ ऋण दिँदाखेरि उक्त महिला चाहिँ एउटा ठुलो चाहिँ व्यवसायी इन्टरप्रेन्योर भएर 50 रुपियाँ ऋणले मात्रै पनि मान्छेको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्दो रहेछ भन्ने एउटा उहाँले 171 पेजमा चाहिँ 121 पेजमा एउटा सफलताको कथा भनेर छोटो राख्नु भएको छ। त्यस्तै गरेर अघि उहाँले नि उल्लेख गर्नुभयो हाम्रो जुन यो अन्तर्जातीय बिहा भइसकेपछि त्यो घरभित्र हुने जातीय चाहिँ कल्चरको भिन्नताले गर्दाखेरि त्यहाँ बोलिने भाषाको फरकको कारणले गर्दा जस्तो एउटा नेवारी परिवारभित्र चाहिँ चिउरा भन्नेलाई चाहिँ एउटा चिउरालाई मात्र बुझियो, नबुझिकन सबै पुरै भोजलाई बुझिने र चिउरा खान्न भनेपछि केही पनि खान नपाइने एउटा चाहिँ दृष्टान्त यहाँ राम्रोसँग उहाँले चाहिँ उल्लेख गरिदिनु भयो। त्यस्तै यो जुन 50 रुपियाँले चाहिँ एउटा ग्लास किनेर चिया पसल खोलेर एउटा महिलाको जीवनमा ठुलो चाहिँ सफलता भएको एउटा चाहिँ यस्तो एउटा चाहिँ महिला सशक्तिकरणको उदाहरण यहाँ प्रस्तुत गर्नुभएको छ। किताबमा मलाई सबैभन्दा छोएको पार्ट त्यो हो भने उहाँको श्रीमती आफैमा पनि राम्रो इन्टरप्रेन्योर महिला हुनुहुन्थ्यो र उहाँको चाहिँ त्यस बेलाको जीवनमा खास गरी घरमा आफैले चाहिँ व्यक्तिगत इन्टरप्रेन्योर सुरु गरेर यो सिलाइको चाहिँ काम गर्दाखेरि अनि होटेलमा चाहिँ जुन विभिन्न किसिमका चाहिँ त्यो कपडाहरू होटेलको सिलाएर त्यहाँ सप्लाई गरेपछि उहाँको चाहिँ पारिवारिक स्थितिमा आर्थिक स्थिति चाहिँ सुधारिएको कथा पनि उहाँको श्रीमतीकै पेजमा बडो राम्रो ढङ्गले त्यहाँ उल्लेख गरिएको छ। र यस्तै यस किताबबाट हामीले चाहिँ लेसन लर्न गरेका कुरालाई चाहिँ नि छोटोमा राखिदिनु म पहिला ध्रुवजीलाई अनुरोध गर्छु अनि अरू साथीहरूलाई प्रश्नको लागि र चाहिँ नि राख्छु। ल नेत्र सरको पनि हात उठेको छ। ल हस् ध्रुवजीलाई मैले पहिला अनुरोध गरेँ। आवाज आएन। ठिक छ हजुर। ल भक्त सर सबैलाई चाहिँ नि अभिवादन छ। अब भक्त सरको पुस्तकको बारेमा प्रेजेन्टेसनको पनि पठाएको मैले चाहिँ अलिकता हेरेको थिएँ, कुराकानी चाहिँ भयो। आफ्नो जीवनको कुरा यहाँले राखिदिनु भयो चाहिँ जुन सुरु गरेर चाहिँ आफ्नो चाहिँ उसको कालको सेवा गोर्खापत्रमा गर्दाको सेवा र त्यसपछि छोडेपछि चाहिँ जुन चाहिँ सामाजिक सेवाको काम अब यहाँले चाहिँ गर्नुभयो, यसको बारेमा राख्नुभयो र आफ्नो अनुभवहरू राख्नुभयो। चाहिँ यो वास्तवमा भन्ने हो भने समाजलाई बुझ्नलाई हेर्दाखेरि जीवनको एक व्यक्तिको चाहिँ जीवन गाथा हुन्छ त्यो, तर त्यसलाई चाहिँ हामीले समाजसँग गाँसेर लेखियो भने त्यसले चाहिँ समाज कस्तो थियो के थियो भन्ने कुरा बुझ्नलाई चाहिँ सहयोग गर्छ। त्यसो भएर नै वास्तवमा भन्ने हो भने गोस्ट राइटिङले पनि धेरै प्रत्येक मानिसहरूको कथाहरू लेख्दै गयो भने समाजलाई बुझ्नलाई सजिलो हुन्छ। त्यो किनभने उसले चाहिँ आफ्नो मात्रै कुरा लेख्दैन, समाजमा भएको कुराहरू लेख्छ र त्यो चाहिँ अलि रोचक शैलीमा हुन्छ। एउटा चाहिँ थ्योरिटिकल कुराहरू गर्दाखेरि भन्दा लेख्ने शैली जस्तो चाहिँ हाम्रो धार्मिक ग्रन्थहरू धार्मिक ग्रन्थहरू हेर्दाखेरि जहिले पनि प्रश्न उत्तर शैलीमा लेखा भएर त्यो बुझ्न सजिला हुन्, नत्र भए सिधै लेखिएका भए त्यहाँ चाहिँ जुन समाजका त्यो बेलाका कुराहरू त्यति इन्ट्रेस्टिङ हुँदैन थिए। एउटाले सोध्ने अर्काले बताउने। गीता नै चाहिँ अर्जुनले सोधेर कृष्णले बताएको भएर त्यो चाहिँ बुझ्न सजिलो भएको। यदि कृष्णले मात्रै
ती चाहिँ नि एकदम असिला कुराहरू बताइरहेको भए त्यति रोचक तरिकाले बुझ्न सकिरहन्थ्यो होला। त्यस्तै गरेर जीवनी पनि त्यस्तै हो, समाज बुझ्नलाई त्यसरी नै सहयोग गर्ने खालको हो। भक्त सरको यो कुरा चाहिँ नि इन्ट्रेस्टिङ चाहिँ नि छ र चाहिँ नि यहाँले चाहिँ बुझाउनलाई। र जुन सुवर्णजीले पनि भन्नुभयो चाहिँ यहाँ भएको अन्तर्जातीय विवाहको कुराहरू जुन यहाँले चाहिँ भोग्नुभयो, त्यो कुरा चाहिँ नि लाई पनि अरू पनि कुराहरू छन् भने यहाँले राख्नुभयो भने इन्ट्रेस्टिङ होला। र अर्को कुरो चाहिँ नि नेपालको समाज बुझ्नको लागि यहाँहरूको चाहिँ नि जुन रञ्जित कारचोपी चाहिँ नि बनाएको टोपीहरू बनाउने रङका कुराहरू चाहिँ नि छ। यसलाई चाहिँ नि सरले आफ्नो, किनभने नेवारहरू चाहिँ नि काठमाडौँमा बसेर प्रत्येक कामको लागि दरबारभित्र गर्ने कामको लागि एक साना साना पदहरू चाहिँ नि पछि डेभलप भएर चाहिँ नि अहिले थर बनेको। जस्तो हाम्रो अघि आउनु भएको थियो राधाकृष्ण रञ्जितकारजी, उहाँलाई मैले अनुरोध गरेको थिएँ, रञ्जितकार भने के हो सर, चाहिँ नि के काम हो भनेर भने दरबारमा कि त कपडाहरूमा रङ भर्ने हो हाम्रो भन्नुभएको थियो। मैले सरकै भएर रञ्जितकारको एकजना रञ्जितकारको अर्को रञ्जितकारसँग चिन्जान पनि होस्, यहाँको चाहिँ जातिगत रूपमा चाहिँ कुराकानी पनि भएको सुन्न इन्ट्रेस्टिङ हुन्छ भनेर उहाँलाई मैले चाहिँ बोलाएको थिएँ। आज धेरै बेर बस्नु उहाँलाई अनुकूल परेन जस्तो लाग्यो मलाई। र यति चाहिँ नि सरले राखेको कुरा इन्ट्रेस्टिङ छ। र मलाई चाहिँ नि अलिकता सरलाई चाहिँ नि आफूलाई याद छ भने रञ्जितकार चाहिँ को जुन चाहिँ नि जातिगत बन्दाखेरिको हिस्ट्री छ, कसरी यो जात डेभलप भयो र के काम गर्थ्यो दरबारमा, अथवा पछि पनि यो चाहिँ नि रञ्जितकारहरूले के काम गर्दै गर्दै अहिले त चाहिँ नि फेरियो, त्यसरी कसरी हुँदै आयो भन्ने कुरा चाहिँ नि सरले राखिदिनु भयो भने चाहिँ नि इन्ट्रेस्टिङ हुन्छ मलाई लाग्छ। अलिकता टोपीको कुरा त गर्नुभयो, अरू त्योभन्दा अगाडिको आफ्नो जातकै कुरा चाहिँ नि रञ्जितकारहरूको बारेमा चाहिँ नि जुन हिस्ट्री जो छ आफ्नो जातको त्यसको बारेमा पनि राखिदिनु भयो भने इन्ट्रेस्टिङ छ। र यहाँको चाहिँ भाउजूले चाहिँ जुन अन्तर्जातीय विवाह गर्दाखेरिको त्यो एउटा त दही चाहिँ नि चिउराको कुरा आयो, अरू पनि त्यस्तै इन्ट्रेस्टिङ कुराहरू केही छन् भने राखिदिनु भयो भने हामीलाई चाहिँ नि समाज बुझ्नलाई चाहिँ नि सहयोग गर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। ध्रुव सरलाई धन्यवाद सुझावको साथै प्रस्तुत गर्नुभयो र केही छोटोमा सम्चित रूपमा समीक्षा गरिदिनु भयो, धन्यवाद छ। यो मेरो परिवारको कुरा म बताउँछु। रञ्जितले गर्ने काम र को बारेमा हाम्रो सुषमा म्याडमलाई केही बताइदिनुहुन्छ कि? नमस्ते सर, म रञ्जितसँग बिहा गरेको भए पनि यस्तो भयो कि सर, म इन्टरकास्ट भएँ, मेरो सासू सुद्धा पनि इन्टरकास्ट हुनुभएछ कि भनेपछि अनि ससुरा चाहिँ नरदेवीको रञ्जितकार, अनि उहाँले पनि मेरो श्रीमानले भन्नुहुन्छ हामी पनि यो कपडामा छिप्ने काम गर्ने हो, छिपा हो हामी भन्नुहुन्थ्यो। बजैहरूले चाहिँ छिप्ने काम चाहिँ गर्ने नै हो रहेछ। त्यो ढाका हुन्छ नि, मलमल कपडामा ढाका प्रिन्ट गर्ने रहेछ। अब त्यति मात्रै थाहा छ मलाई। अब नि हाम्रो पुरानो घर नरदेवी, तर त्यो मलाई त्यति थाहा छैन। अनि मेरो सासू नै इन्टरकास्ट भएपछि नेवारी भाषा नै हामीले बोलेनौँ कि घरमा। त्यो भएर मलाई त्यति थाहा छैन। अनि त्यही भएर म पनि रञ्जितकारको चाहिँ केही छ कि भनेर मलाई पनि इन्ट्रेस्ट चाहिँ जागिरहन्छ कि। मेरो ससुराले चाहिँ रञ्जित लेख्ने, अनि फेरि मेरो श्रीमानले चाहिँ नागरिकतामा रञ्जितकार लेख्ने, अनि फेरि मेरो छोरीहरूमा चाहिँ रञ्जित नै लेखिन्छ कि। अनि मलाई पनि म पनि यसमा कौतूहल, अझ मलाई पनि के छ छैन भनेर म पनि खोजी नै गरिरहेको छु सर। ल उसै अब नेत्र सरको चाहिँ हात उठेछ। नेत्र सर राख्नु सर। होइन, नेत्र सर यो अलि मेरो ध्रुव सरको जवाब दिएपछि नेत्र सरले गर्नुभयो राम्रो होला। अब हाम्रो सुषमा म्याडमले केही कुरा बताउनु भयो। अब उहाँलाई नै अलिकति रञ्जितबारे थाहा पाउनु, त्यो मेरो किताबमा छोटकरीमा छ, तर ध्रुव सरले भने जस्तो अब डिटेलमा त्यसमा किताबमा पक्कै पनि छैन। अब मैले त्यो डिटेलमै किताब फेरि अर्को प्रकाशन गर्ने सुझाव चाहिँ यो मलाई आइरहेछ, गर्नुपर्छ भन्ने कुरा। अब छोटकरीमा फेरि त्यसलाई त्यहाँ किताबमा नभएको छोटकरीमा कुरा गर्दाखेरि
यो काठमाडौँ उपत्यका चाहिँ के भन्छ मा बसोबास गरिसकेपछि र यो नेपाल नामको सँग सम्बन्धित भएर आएको मैले अलिकति पाएँ, तर अब त्यो अझ विस्तृत के भन्छ अध्ययन गर्नु बाँकी नै छ। त्यो भनेको के हो भने यो काठमाडौँ भ्यालीमा जति बसोबास छ यो तिब्बत र भारतबाट चाहिँ आएको देखिया छ। यो तिब्बतमा यो नेपालको आएको हुनाले तिब्बतमा यो उनको काम पनि तिब्बतमा हुन्छ। त्यहाँबाट यहाँ आउँदाखेरि यहाँका बासिन्दाले पनि उनको काम गर्थे अरे। अनि उनको साथसाथै अब हो यो अब के भन्छ त्यसमा रङ लगाउने कुरा पनि आयो। त्यो काम पनि के भन्छ रञ्जितहरूले सुरुमा गर्यो भन्ने खालको कुरा छ। यो चाहिँ एकदम यो पौराणिक कुरा भने हुन्छ। यसमा चाहिँ कुन मितिमा के हो त्यो सबै कुरा उल्लेख छैन मलाई। अब भोलि पर्सि मैले किताबदेखि भन्ला। अब पछि आएर मैले एउटा कुरा के थाहा पाएँ भने रञ्जितहरू चाहिँ यो भारतबाट नै यहाँ माइग्रेट भएको हो। त्यहाँ पनि यो अघि सुषमा म्याडमले भन्नुभयो यो खास गरिकन कपडा रङ्गाउने काम चाहिँ रञ्जितहरूले गर्छ भन्ने खालको कुरा भयो। अब सरसरी हेर्दाखेरि दुई चारवटा रङको काम गर्ने दुई चारजना अरू जात पनि छ। जस्तै चित्रकारले चित्र बनाउने कुरा गर्छ होइन। अब रङ बनाउने कुरा भयो, त्यसपछि आएर यो जनैमा रङ लगाउने कुरा भयो। यसरी दुई चारवटा कुराहरू छन्। तर रञ्जितकारले चाहिँ कपडामा मात्र सिधा सेतो कपडामा गर्ने हो। अब रङ भन्नाले रङ एउटा प्राकृतिक कुरा हो र सुन्दर हो, यसले आनन्द दिन्छ, सुख दिन्छ भन्ने कुरा छ। र रङको कुरा अब उसको बुद्धको समयको कुरा गर्ने हो भने बुद्धलाई पनि यो बजारमा जाँदाखेरि यो विभिन्न रङको कपडाहरू देख्दाखेरि चाहिँ बुद्धलाई धेरै आनन्द आएको कुरा लेखेको एउटा मैले पाएको छु। त्यसकारण के नै रङको चाहिँ महत्त्व पनि छ। र अहिलेको समयमा आउँदाखेरि के भयो भने रञ्जितकारहरूले त्यो परम्परागत रूपमा जुन चलिआएको छ त्यो काम चाहिँ गर्न सकेन। त्यो नसक्नु कारण चाहिँ प्रविधि भित्याउन सकेन। जब प्रविधि भित्याउन सकेन भने के हो भने परम्परागत रूपमा काम गर्दाखेरि सबै कुराबाट बेफाइदा हुन्छ। काम गर्नलाई पनि गाह्रो, परिश्रम धेरै लाग्ने। अब धेरै परिश्रम लागेपछि आम्दानी कम हुने। अब आदि कुरा छ। त्यसले गर्दाखेरि चाहिँ प्रविधि भित्राउन सकेन, इन्भेस्टमेन्ट गर्न सकेन आदि कुराले गर्दाखेरि यो काम चाहिँ छाडेको देखिन्छ। तर एकातिर यो छ भने तर भारतीयहरू आएर यी कामहरू चाहिँ कतिपय ठाउँमा गरेको देख्छु। म यहाँ काठमाडौँमा गरेको आजकल देख्छु त्यो होइन ठाउँ ठाउँमा। अब यो चाहिँ के भन्छ रञ्जितकारले चाहिँ प्राय चाहिँ गरेको छैन। तर रञ्जित भए पनि काठमाडौँ बाहिर पनि थुप्रै रञ्जितकारहरू छन्। र अब अहिलेसम्म मैले जानकारी पाएअनुसार चाहिँ के भन्छ अरू पेसा नै बढी लागेको मैले पाएको छु मैले। यो एउटा भयो। अब मेरो परिवारको कुरा गर्दाखेरि अब मैले जुन किसिमको सफलता प्राप्त गरेँ त्यो सफलता प्राप्त गर्नमा सबभन्दा पहिला चाहिँ के भन्छ अघि मैले छुट्याएको सायद छुट्याउनु नहुने कुरा थियो, अहिले भनिहालेँ। यो सफलतामा चाहिँ हरेक पुरुषको सफलतामा चाहिँ के भने महिलाको ठुलो देन हुन्छ। त्यसकारण चाहिँ के भने मेरो सफलता जति भयो त्यो मेरो श्रीमतीको ठुलो योगदान छ। र अनि जुन कुराहरू चाहिँ के भन्छ यहाँ मैले प्रेजेन्टेसनमा भनिनँ, अब त्यो लामै हुन्छ भनेर नभने हो। त्यसमध्येमा के छ भने हामीले परिवारमा चाहिँ के भन्छ परिवारको पनि उन्नति, खास गरिकन मेरो छोराछोरी अथवा इभन भाइ बहिनीहरूको जुन पढाइमा उन्नति, पेसामा एक एकवटा पेसा लगाएर आफ्नो बाटो लाग्न आफ्नो खुट्टा कारण के हुन्छ भने हाम्रो पारिवारिक छलफल चाहिँ बढी हुन्छ। हाम्रो चाहिँ हरेक सानसानो कुरादेखि लिएर परिवारको छलफल हुन्छ। र अब खास गरी मेरो छोराछोरीको चाहिँ पढाइको सन्दर्भमा चाहिँ के भन्छ हामीले सानैदेखि चाहिँ नैतिक कक्षामा लान्थ्यौँ छोराछोरीलाई। अब मेरो 18 वर्ष छोरी 18 वर्ष हुँदै नै अमेरिका पुगेकी। र अब त्यो जाँदाखेरि पनि मलाई खुब पिर परेको थियो। अब यो 18 वर्षको उमेरमा अमेरिका जस्तो गएमा अब एउटा ओपन सोसाइटीमा कसरी जाने, त्यहाँ कसरी गर्छ, के होला होइन, विभिन्न कुराहरू चाहिँ के प्रश्न आएको थियो। र अनि एउटा साथीले भन्यो होइन जब नैतिक शिक्षा लिएपछि के कुरा राम्रो के कुरा नराम्रो सब कुरा चाहिँ छोरीले जानिसकेपछि अब त्यो कुरामा त पक्कै पनि के भन्छ राम्रो बाटोमा लाग्छन् तपाईँको छोरी। त्यस कारण पिर नमान्नु भन्ने कुरा भयो। नभन्ने आजको दिनसम्म चाहिँ के भने सबै कुरा राम्रो भएको छ। यसरी चाहिँ के भन्छ नैतिक शिक्षा र पारिवारिक छलफलले मेरो परिवारलाई चाहिँ अगाडि बढाउन खुब
मद्दत गरेको छ। हस्, अब नेत्र सरको कुरा। भक्त सरलाई एकदम धन्यवाद छ, नमस्कार होइन। हाम्रो सुवर्ण सर, ध्रुव सर लगायत सम्पूर्ण हाम्रो रामबाबु, हाम्रो दामोदर सर विशिष्ट व्यक्तित्वहरूलाई मेरो एकदम अभिवादन छ। म अस्ति 2-4 वटा अलिक छुटेँ पनि, सुसम्य रामलाई पनि है। भक्त सर एकदमै राम्रो लाग्यो होइन। अब आफूले आफ्नो कुराहरू राख्दाखेरि त्यति उता लाग्दैन, तैपनि अब एउटा भनौँ न लिपिबद्ध गरेर यो राखिदिनु भयो। यो एउटा अब सरले ठुलो आफ्नो परिवारको लागि एउटा सम्पत्ति छोडे जस्तो मलाई महसुस भयो। इतिहास सबैले पढ्छन्, जान्दछन्। अब छोरा छोरी, भाइ भतिजा, नाति नातिनाले अब कहाँबाट उठेको परिवार रहेछ भन्ने कुरा एकदम भनौँ न इमान्दारी परक सरले यहाँ राखिदिनु भएको छ। धेरै जसो चाहिँ यो स्मरणमा इमान्दार हुँदैन भन्ने कुराहरू आइरहेको हुन्छ, समीक्षकहरूले पनि लेखिराखे देखिन्छ होइन। तर सरको यो प्रस्तुतिबाट चाहिँ किताब त मैले पढ्न पाएको छैन र अघि भनौँ न हाम्रो सुवर्ण सरले पढिसक्नु भएको रहेछ। हेर्दाखेरि यो पुस्तकमा धेरै इमान्दारिता छ र यसलाई सामाजिक विश्लेषण, पारिवारिक विश्लेषण र महिलालाई एकदम उच्च स्थान दिएको रहेछ। भाउजूलाई पनि मेरो एकदम नमस्कार छ, किनभने सरलाई यहाँ पुर्याउनु भएकोमा धेरै ठुलो मद्दत रहेछ भाउजूको होइन। र एउटा यो सामाजिक परिवेशमा चाहिँ यो अन्तर्जातीय विवाहको कुरा अब धेरै नै व्यवधानहरू अप्ठ्यारोहरू आएको सुनिन्छ, तर यस्तो सफल कथा चाहिँ यो धेरै कमै पाइन्छ। सरलाई त्यसको लागि एकदम अझै म शुभकामना पनि दिन्छु र धन्यवाद पनि दिन चाहन्छु। अझै लामो जाओस्, सधैँ राम्रो सुन्न पाइयोस् है। अर्को कुरा चाहिँ यो किताबले चाहिँ एउटा कुरा चाहिँ के थियो भने मान्छेले धेरैले इमान्दारिता राख्दैनन् के। अलि अवसर पाएको मान्छेले के हुन्छ भने माथि गएर जहिले पनि म त भुइँ मान्छे भन्छन्। सरले चाहिँ उक्लिएको मान्छे जहाँ भुइँबाट चाहिँ माथितिर उक्लिएको त्यो भर्याङमा चढ्दै गरेको फोटो पनि हाल्नु भएको छ। यो बडा सान्दर्भिक लाग्यो मलाई होइन। र साँच्चै नै उक्लिएको मान्छेकै मलाई चाहिँ अनुभूत भयो सरको यो प्रस्तुतिबाट र यो बुझाइबाट चाहिँ त्यस्तो लाग्यो। र यसले चाहिँ सामाजिक परिवेशलाई चाहिँ अब एकदमै राम्रोसँग विश्लेषण दिन सकेको छ जस्तो लागेको छ मलाई र सरलाई एकदम बधाई छ। अब है नजिकबाट चिन्ने अवसर पनि पाइयो यो कुराहरू हेर्दाखेरि होइन। एउटा एकदम गाढा सम्बन्ध बस्यो सबै मित्रहरूमा जस्तो अनुभूत भयो मलाई चाहिँ। हस्, धन्यवाद छ सरलाई, धेरै धन्यवाद छ। धन्यवाद सर, नेत्र सर प्रशंसा गर्नुभएकोमा मुरी धन्यवाद। हस्, अरू कुनै प्रश्न? सर मेरो पनि छ अलिअलि। अच्छा भनौँ, सोधौँ? भनौँ सर। खास गरेर मैले के खोजेको भने सरको अन्तर्जातीय विवाह रहेछ। अब मेरो घरमा मैले अन्तर्जातीय विवाह त होइन, अन्तर क्षेत्रीय विवाह गरेको। मेरो पूर्वतिरबाट विवाह गरेँ, म पश्चिमतिर। मेरो घरमा सोचाइ के थियो भने मभन्दा सिनियरको यो चाहिँ के अरे अरूको ठाउँबाट विवाह गरेपछि घरमा के परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, अलिकता अगाडि बढ्छ परिवार भन्ने थियो। सरको के अनुभूति छ यो केसमा? अथवा अन्तर्जातीय विवाह विभिन्न ठाउँको गर्दाखेरि के राम्रो कुरा हुन्छ कि नराम्रो हुन्छ, के जस्तो लाग्यो सरको अनुभव भन्नु खोजेको? अब यसो छ, यो तपाईँले भन्नुभएको एकदम राम्रो प्रश्न हो। कुरा के हो त भन्दाखेरि व्यक्तिको म आफू व्यक्तिको हिसाबले हेर्ने हो भने अन्तर्जातीय विवाह हुनुपर्छ जस्तो लाग्छ। मैले मात्र होइन कि आउने पिँढीले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो के हो त भने हामीले बुझ्नुपर्ने कुरा के भने अब अरू जिल्लाको भन्नुभन्दा पनि काठमाडौँ जिल्लाकै कुरा गर्दाखेरि जब तिब्बत र भारतबाट आएका मानिसहरू यहाँ बसोबास गरेका हुन् भनेदेखि यी सब कुरा चाहिँ के भनेदेखि मिक्स भएर नै नेवार जाति भएको देखिन्छ नि जस्तो लाग्छ मलाई। एउटा कुरा त्यो हो है। अब दोस्रो कुरा के भने खास गरिकन ब्राह्मण क्षेत्रीमा सायद अरू पनि होला, जस्तै अब ढुङ्गानाले नै विवाह गर्दैन, कोडाले नै
विभाग गर्नुहोस् न साइबर हेर्दा है मैले पनि त्यो के भन्छ डिटेलमा हेरेको छैन अब त्यो केही कुरा म्याचिङ गरेर जसो विवाह गर्छ अब यो रञ्जित नेवारमा चाहिँ के हुन्छ धेरै जसो के हुन्छ भने रञ्जितले बिहा गर्नुपर्ने साकीले साकी बिहा गर्नुपर्ने बजारचाले बिहा गर्नुपर्ने चित्रकारले चित्रकारै बिहा गर्नुपर्ने अब यो हुँदाखेरि के भने क्रस म्यारिज भएन नहुँदाखेरि के हो त भन्दाखेरि त्यसबाट साइन्टिफिकली बुझिएको कुरा के हो त भने सबैले बुझ्नुपर्ने कुरा साइन्टिफिकली बुझिएको के हो त भने तपाईँ हामीले भनौँ न आजकल गहुँ खाए पनि मकै खाए पनि कुखुरा खाए पनि आदि कुरा के हो भने क्रस ब्रिडिङ भयो भने त्यहाँदेखि के हुन्छ राम्रो हुन्छ त्यहाँ गुण चाहिँ राम्रो हुन्छ भन्ने छ त्यसकारण महिलाहरू उसरी मान्छेमा पनि के भने त्यो क्रस ब्रिडिङ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो हिसाबले के भने सम्पूर्ण समाजलाई राम्रो गर्ने हिसाबले त्यो हुनुपर्छ तर के त हाम्रो समाज कस्तो छ भने अझ पनि यो 21औं शताब्दीमा आएर पनि मैले विवाह गरेको भन्दा त धेरै सुधार भइसक्यो त्यही पनि के भने आफ्नै पनि के भन्छ सीमित ठाउँमा बस्नुपर्छ सीमित संस्कारमा बस्नुपर्छ आफ्नै कुरा मात्र ठिक छ र सबैको पनि के भन्छ जस्तै एउटा भनौँ न हामीले एउटा बगैँचाले के भन्छ भने एउटा राम्रो बगैँचा गर्नको लागि चाहिँ हुनु पर्यो सबैलाई चाहिँ राम्रो गर्नु पर्यो त्यस्तै गरेर के हो त भने हाम्रो समाजमा पनि के भने सबै जातिको पनि के भने आफूको पनि के भने राम्रो हुनु पर्यो कि त्यो राम्रो गरेर क्रस म्यारिज भयो भनेदेखि के हो त भने यसले चाहिँ के भन्छ सबैलाई राम्रो पार्छ लाग्छ सबैको आइडेन्टिटी हुन्छ सबैको अधिकार हुन्छ सबैले मानव जाति भन्न पाउँछ नभएदेखि के भने मानिस भएर पनि एउटा सङ्कुचित विचारधारामा बस्दाखेरि त्यसले धेरै नै के भन्छ नराम्रो असर नकारात्मक असर चाहिँ परेको जस्तो लाग्छ मलाई जुन कुरा के भने तपाईँ हामीले अस्ट्रेलियाको चाहिँ के भन्छ आदिवासीको कुरा हेर्न भए पनि हुन्छ अमेरिकाको रेड इन्डियनहरूको कुरा पनि हेरे पनि हुन्छ आदि कुराहरू हामीले पाउँछौँ जुन कुरा उनीहरू यहाँ जस्तै अहिले रञ्जितै कारसँग बिहा गर्नुपर्छ भने चाहिँ उनीहरूको पनि त्यस्तै खालको चाहिँ कतिपय कुराहरू छन् हस् अर्को साथी हस् रामबाबु सर अब धेरै धन्यवाद भक्त सरलाई मैले त यहाँ लेखे पनि छु यो सरको चाहिने इमानदार चाहिने प्रस्तुतिको लागि किनभने यो आफ्नो विषयमा बोल्न चाहिँ मान्छेलाई सबभन्दा बढी गाह्रो हुन्छ हैन सरले चाहिँ सबै कुराहरू चाहिँ खुलस्त भन्नुभयो किताबमा पनि लेख्नु भएको छ मैले पाएको छु सबै पढिसकेको चाहिँ छैन अब के छ भनेदेखि यो जीवनी लेख्नु कति कुरा लेख्ने अब मैले त्यो लोकराज बरालजीको चाहिँ रोमाञ्चित जीवन भन्ने किताबमा चाहिँ म खुलेर चाहिँ लेखेको छु तर जति लेख्नु हुन्छ त्यति मात्रै लेखेको छु है भन्नुभएको छ क्या अब अनि कतिपय ठाउँमा चाहिँ जीवनी चाहिँ धेरै आलोचित भएको आत्मप्रशंसा भयो भन्ने कुराहरूले चाहिँ धेरै आलोचित भएको पनि चाहिँ छ त्यो चाहिँ सबै कुरालाई चाहिँ सन्तुलनमा राखेर लेख्नु भएको छ भन्ने चाहिँ मलाई लाग्यो यहाँ साथीहरूको सुन्दा पनि अनि त्यो गर्दाखेरि अनि मलाई चाहिँ नि सरसँग चाहिँ त्यस्तो खासै प्रश्न त छैन सरको चाहिँ यो गोरखापत्रमा काम गर्नुभयो हैन अनि सामाजिक संस्थाहरूमा काम गर्नुभयो अब यो सरकारी संस्थामा काम गर्दाखेरि अब विचारमा चाहिँ एउटा असल हाकिम हुन र असल सुपरभाइजर हुन चाहिने सर आफूले चाहिँ कस्ता गुणहरू चाहिन्छ जस्तो लाग्यो हैन किनभने संस्था हाक्ने बेलामा सुपरभाइजरको रूपमा चाहिँ काम गर्दाखेरि किनभने धेरै मान्छे चाहिँ सिफ लिएका छन् सुपरभाइजरको रूपमा चाहिँ काम गरेर आफ्नो लिडरसिप चाहिँ पुष्टि गर्न सरलाई चाहिँ त्यस विषयमा के अनुभव छ सरले काम गर्दाखेरि त्यो ज्ञानुमान मल्ल पनि थिए नि हैन लेखा प्रमुख चाहिँ नि थिए नि एकताका हैन ज्ञानुमान मल्ल म चिन्छु राम्रोसँग पालपाली ल सरको अनुभव सुनाउ त्यो एज ए सुपरभाइजर कस्तो क्वालिटीहरू पाउनुभयो सरले काम गरेका मान्छेसँग भारत दत्त कोइरालासँग पनि काम गर्नुभयो होला नि त हैन म पनि मेरो किताब भारत कोइरालाले पनि लेखिदिनु भएको छ अलिकति
कुरा अनि आयुध मान्छेहरू पनि लेखिनु भएको छ। हजुर त्यो चाहिँ नि बहाई धर्म उहाँले पनि मान्नुहुन्छ क्यारे होइन? हजुर हजुर हजुर। ल अब त्यसो सरको अनुभव सुनाउ न त त्यस विषयमा। अब यसमा यसो छ सर, अब यो जुन अनुभव छ नेपालको कन्टेक्स्टमा र अहिले वर्तमानको परिप्रेक्ष्यमा र अनि म चाहिँ के भन्छ हाकिम भएकै बेलामा भनौँ न गोरखापत्रमा पनि एउटा शाखा प्रमुख भएर हाकिम त पक्कै भएको हो। ऊ के भने आर्थिक प्रशासनको मात्र लामो अवधिसम्म फुल चाहिँ के भन्छ फाइनेन्स चिफ हुन नपाएको मात्र हो, एक्टिङ मात्र भएको हो। अब यसो छ, अब गोरखापत्रको कुरासँग डाँदाखेरि यो र अनि यो उसमा खास गरी आइएनजिओसँग डाँदाखेरि के भन्छ आकाश जमिन फरक छ। त्यो अब आइएनजिओहरूमा त के भनेदेखि सबै मोडर्न म्यानेजमेन्ट हो सर। जुन बेला मैले काम गरेँ त्यो बेलासम्मको धेरै कुराहरू चाहिँ के भन्छ प्रिन्सिपल जे छ त्यो चाहिँ के भन्छ व्यवहारमा पनि त्यही लागु हुन्छ। र अनि अर्को महत्त्वपूर्ण कुरा के भने त्यस्तो आइजिएमा कुरा गर्दाखेरि चाहिँ यो राजनीतिक चाहिँ के भन्छ गन्ध चाहिँ हुँदैन सर। यो त्यो चाहिँ एउटा प्रश्न देखियो। अब गोरखापत्रमा काम गर्दाखेरि के भन्छ भने त्यहाँ चाहिँ एउटा अब सञ्चार मन्त्रालय भयो, सबैको कुरा चाहिँ के भन्छ छाप्ने कुरा भयो, तलदेखि माथिसम्मको कुरा। अब खास गरी माथिकै कुरा भनौँ न, तल्लोको भन्दा पनि छाप्ने भयो। त्यस कारण के भने त्यो नेचर चाहिँ के भने सबै हाकिमहरूसँग हुन्छ। एट द सेम टाइम अनि के भयो त भने अनि त्यो कर्मचारीहरूको बिचमा पनि यो त्यसको र त्यो त्यसको, यो चाहिँ प्यानल र त्यो प्यानल भन्छ। अझ त मैले पञ्चायतको बेलामा काम गरेको हो। अब पार्टीको हिसाबले त अब राजनीतिक पार्टीको हिसाबले त पञ्चायत हो, त्यसरी भन्न नमिल्ने हो। अझ तर भित्रबाट चाहिँ के भन्छ त्यो कुरा चाहिँ पनि लागु नहुँदो रहेछ सर। त्यो कुरा त्यो इभेन मैले त्यो एनडिएसमा जाँदाखेरि पर्वत जिल्लामा जाँदाखेरि पनि अब त्यो 31 सालको कुरा हो। अब त्यो पञ्चायत कालेकै थियो होइन। त्यही पनि के हो भने व्यवहारमा चाहिँ के भने एउटा उदाहरण दिँदाखेरि त्यहाँ एउटा लाइब्रेरी बन्द थियो, त्यो काङ्ग्रेसले चलाएको थियो। अब म त यहाँ काठमाडौँबाट गएको, मलाई राजनीतिको बारेमा जिरो पनि थाहा छैन। मैले त अब समाजसेवाको हिसाबले लाइब्रेरी खोलौँ भन्दाखेरि त्यहाँ खोल्न पनि खोलेँ। तर के हो पछि तिनी के भन्छ गाइगे कुरा हो। मलाई तिनी के भन्छ सुतुको साटोको यसो कुरा गर्दाखेरि के रहेछ भने त्यो काङ्ग्रेसले खोलेको, त्यो तिमीले किन चलाएको भनेर मलाई भन्न आयो। त्यो भन्न आउने मान्छे को रहेछ भने कम्युनिस्ट पार्टीको मान्छेहरू रहेछन् कि। अब त्यो खालको हो। अब यता म्यानेजमेन्टको हिसाबले मैले जुन म्यानेजमेन्ट एसोसिएसनमा पनि काम गरेँ, खास गरी काम भन्दाखेरि सेवा भावनाले विभिन्न ट्रेनिङहरू यताउता सञ्चालन गरेँ। गर्दाखेरि के हो भने यो सार्वजनिक संस्थानमा चाहिँ जुन किसिमको सिद्धान्तको कुरा हो त्यो चाहिँ व्यवहारमा लागू गर्न सकिँदैन। त्यसले गर्दाखेरि के हो त तलका मुनिका चाहिँ मान्छेहरूलाई पनि के भन्छ काम लगाउन पनि त्यतिकै गाह्रो। अब त्यही गोरखापत्रमै मैले काम गर्दाखेरि मेरो एसिस्टेन्ट एकजनाले यति दुःख दियो ल। अनि मैले उसको चाहिँ के भन्छ अझ ऊ उसमा थियो के भन्छ भर्खर आएको परीक्षण कालमै थियो। अनि मैले उसको परीक्षण काल चाहिँ के भन्छ मैले चाहिँ यो हुँदैन भनेर भने यो यो कर्मचारी ठिक छैन, यसलाई चाहिँ अर्को थप्नुपर्छ परीक्षण काल भने। अब त्यहाँ चाहिँ के भने फोन आएर सञ्चार मन्त्रालयबाट फोन आएर हुँदा जुन चाहिँ के भन्छ मलाई यस्तो टिक्न गाह्रो भयो। मैले चाहिँ बाध्य भएर चाहिँ के भन्छ त्यो परीक्षण काल चाहिँ के भन्छ मैले नगर्ने भन्दै गर्नुपर्ने बाध्यता पर्यो कि सर। त्यस्तो खालको चाहिँ के भन्छ सुपरभाइजर भएर पनि अथवा शाखा प्रमुख भएर पनि अब त्यो किसिमको अडानहरू चाहिँ हुँदैन। अब उसको आइएनमा काम गर्दाखेरि चाहिँ अब त्यो खालको चाहिँ राजनीति हुँदैन। त्यहाँ चाहिँ के भन्छ आफ्नो बोसले भनेपछि त्यहाँ मान्नुपर्छ, भएन भने उसलाई अलग बोलाएर भन्छ ल तिम्रो काम यो कुराले भएन, तिम्रो केही भन्नु छ भने भन भन्छ। उसले केही स्पष्टीकरण दिन्छ, दिएर चाहिँ चित्त बुझ्यो भने ठिकै छ, चित्त बुझेन भनेदेखि ल तिमीले चाहिँ के भन्छ राजीनामा दिनुपर्ने हुन्छ भन्ने कुरा भइहाल्छ, छाड्नै पर्ने हुन्छ कि। त्यो खालको सिचुएसन मैले पाएँ सर। धन्यवाद हिम्मत सर। केही अनि दामोदर सर, मैले एउटा कुरो सानो यहाँ फेरि जोडेँ ल। भक्तजीको यो किताब हेर्दाखेरि यसलाई मैले अलिकति समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँको पारिवारिक कुरो भए तापनि एउटा जेनरलाइज गर्न सकिने भनेको सहरी गरिबी
एउटा अर्बन चाहिँ नि पोभर्टी कस्तो हुन्छ भन्ने चित्रण जुन उहाँको बुवाले दुःख गरेर गर्नुभएको कामको बारेमा पनि त्यहाँ मैले कुनै ठाउँमा उल्लेख गर्नुभएको छ कि उहाँ चाहिँ नि त्यो विभिन्न रेस्टुरेन्ट होटलहरूमा चाहिँ नि कुकको काम गर्नुहुन्थ्यो। त्यस्तै गरेर एउटा साइकल चाहिँ नि कुदाएर परिवारलाई धान्नको लागि उहाँ चाहिँ नि राति बिहानै त्यसरी चाहिँ नि कुद्न पर्ने स्थिति। त्यस्तै गरी भक्तजीले अघि जुन उल्लेख गर्नुभयो कि यति थोरै तलबमा चाहिँ एउटा ठुलो परिवार 9 जनाको परिवार भक्तजीले चाहिँ नि त्यहाँ 9 जना आफ्नो चाहिँ नि भाइ बहिनीहरूलाई पढाउनु पर्ने जुन जिम्मेवारी त्यहाँ लिनुभएको छ त्यो कुरोहरूलाई हेर्दाखेरि चाहिँ नि एउटा यो काठमाडौँमा चाहिँ नि बस्दाखेरि यहाँ चाहिँ नि घर जग्गा छ भन्दा जुन सम्पन्नता भनिन्छ त्यो एउटा चाहिँ नि आफ्नै किसिमको सहरी चाहिँ नि दरिद्रता र सहरी विपन्नताको चित्रण पनि चाहिँ नि एकदमै स्पष्ट रूपमा चाहिँ नि भक्तजीले त्यो किताबमा उल्लेख गर्नुभएको पाइन्छ। र म अलिकति यसलाई चाहिँ समाजशास्त्रीय दृष्टिकोणबाट पनि केही विश्लेषण गरौँ भनेर लागेको छ र हिम्मतजीले पढ्नु भएको छ छैन, नत्र उहाँको आजको प्रस्तुतिको आधारमा केही तपाईँको यसमा कमेन्ट राखिदिनुहोस् न। खास गरी समाजशास्त्रीय दृष्टिकोणबाट चाहिँ यो किताबलाई कसरी मूल्याङ्कन गर्न सकिएला। धन्यवाद सुवर्णजी। भक्त सर नमस्कार, धेरै धेरै राम्रो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। नमस्कार। यो प्रस्तुति फेरि यस्तो रह्यो कि यो प्रस्तुति चाहिँ हुन त तपाईँको व्यक्तिगत यो जीवनसँग चाहिँ आबद्ध छ, तर उक्लिएको मान्छे भनिसकेपछि यो सायद समग्र सबै समाजलाई नै यसले चाहिँ निर्देशित गरेको छ भन्ने कुरा चाहिँ मलाई महसुस भयो अहिले जति साथीहरूसँग छलफल भयो। तर विडम्बना मैले तपाईँको किताब चाहिँ पढ्न पाएको छैन। तपाईँले धेरै पटक मलाई किताब ल्याउनको लागि प्रयास गर्नुभयो, तर म धेरै टाढा भएको कारणले गर्दाखेरि मैले त्यसलाई पाएको छैन। मैले त्यसलाई एकपटक अध्ययन गर्नुपर्ने मैले महसुस गरेँ। सुवर्ण सरले पनि अहिले मलाई भनिसक्नुभयो भक्त सर मलाई त्यो किताब चाहिँ छिटोभन्दा छिटो चाहियो। अब आयो यसको व्याख्यान दुईटा कुरा भयो। व्याख्यान भन्दाखेरि चाहिँ कसैले त्यो हेरिसकेपछि त्यो परिवेशलाई गरेर व्याख्या गर्ने भयो। आख्यान भन्नाले आफूभित्रको कुराहरूलाई निकाल्ने कुराहरू हो। त्यो आख्यान चाहिँ यो तपाईँको किताबमा चाहिँ मलाई लाग्छ त्यसमा दुईटै कुराहरू चाहिँ समावेश गरिएको छ, आख्यान पनि छ र व्याख्यान पनि छ। र आख्यान र व्याख्यानले गर्दाखेरि चाहिँ के छ भने यो सामाजिक संरचनाहरूको चाहिँ यथास्थिति कुरा चाहिँ देखाइएको छ। र हामी एउटा चाहिँ यस्तो नेवार भनेको चाहिँ मैले अब समाजशास्त्रीय दृष्टिकोणले भन्दाखेरि हामी जति पनि नेपालमा जनजातिहरू छौँ करिब करिब हामी 123-129वटा भाषाहरू बोल्ने जातिहरू छौँ। 129वटा भाषा बोल्नेको चाहिँ सबैको समग्रतामा चाहिँ त्यो भित्र नेवारहरू पाइन्छ। अब विभिन्न अब यो नेवारको चाहिँ अब फेरि पनि त्यसमा पनि त्यो भाषा त्यो नेवारीमा चाहिँ अब जुन जुन जातीय वर्गीकरण रहेछ त्यो जातीय वर्गीकरण अनुसार जसरी यो 4 वर्ण 36 जात भनेको छ त्यो 4 वर्ण 36 जातमा चाहिँ नेवारभित्र नै त्यो पाइन्छ। र जातीय वर्गीकरण अनुसार चाहिँ हाम्रो कामको विभाजन गरिएको छ। त्यो विभाजन अनुसार आफ्नो काम के हो भन्ने कुरा पनि यहाँले राखिसक्नुभयो, त्यसको लागि मैले फेरि दोहोऱ्याएर भनिराख्नु परेन। तर अब तपाईँको जुन किताबको चाहिँ सुरुवात भनेको चाहिँ आफ्नो यो स्टार्ट फ्रम जिरो भनौँ न, कुनै पनि कुराको चाहिँ सुरुवात भनेको जिरो र अन्त भनेको पनि जिरै हुन्छ भनिन्छ। तर सुरुवात तपाईँको चाहिँ जुन जिरोबाट भयो, जिरोबाट भइसकेपछि 9मा आएर 9मा आइसकेपछि त्यो 9बाट फेरि तपाईँको अगाडि बढ्नको लागि त्यो जिरोलाई चाहिँ 1को अगाडि ल्याएर राखिदिनु भयो। त्यसले गर्दाखेरि 10 भयो। त्यो जिरोमा हुनु पाएन, 10 भयो। 10बाट अब फेरि बढ्दाखेरि 11-12 त्यस्तै किसिमले चाहिँ बढेको तपाईँको चाहिँ सामाजिक यो परिवेश पनि त्यस्तै प्रतिष्ठा पनि बढेको त्यस्तै पाइयो र आफ्नो आर्थिक अवस्था पनि बढेको पाइयो, तपाईँको योग्यताको पनि बढेको पाइयो, छोराछोरीहरूको अवस्था पनि बढेको पाइयो। यो सबै कुराहरू चाहिँ त्यो के अरे 1को पछाडि 1को अगाडि 0 आइदिएको कारणले गर्दाखेरि क्रमशः त्यसलाई चाहिँ बढ्दै गयो। र समाजशास्त्रमा भने चाहिँ थेसिस एन्टिथेसिस र सिन्थेसिस, किनभने तपाईँले पहिला आफैबाट सुरुवात गर्नुभयो, त्यसलाई एन्थेसिस गर्नुभयो र त्यसको परिणाम फेरि सिन्थेसिस भयो। अहिले सिन्थेसिसमा चाहिँ हामी चाहिँ त्यसलाई रूपान्तरण कसरी गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर गएको छ। समग्रमा भन्नुपर्दाखेरि तपाईँको यो व्यक्तिगत जीवन भए तापनि समाजको एउटा चाहिँ आख्यान त्यहाँभित्र लुकेको छ। सामाजिक रूपमा चाहिँ अब धेरैको भनाइ के छ भने काठमाडौँ घर भन्नुसाथ त्यो सबैले चाहिँ अघि सुवर्ण सरले भनिसक्नुभयो सम्पन्नताको एउटा आधारमा नापिन्छ। तर काठमाडौँभित्र पनि कस्तो रहेछ त विपन्नता र सामाजिक घरभित्रको चाहिँ सामाजिक संरचनामा चाहिँ कस्तो रहेछ
र 9 जना भाइ बहिनीहरूलाई आफूले दुःख गरेर पढाउँदाखेरि कुन अवस्थामा पढाइयो, तर अन्तमा गइसकेपछि एउटा म्याच्युरिटी तपाईँ मास्टर्स डिग्री गरिसकेपछि बाहिर जाँदाखेरि सायद तपाईँले मास्टर्स डिग्री गर्दाखेरि भाइहरूले पनि कम्तीमा पनि यो स्कुल कम्प्लिट गरेर क्याम्पस गएको हुनुपर्छ। त्यो बेलामा पनि तपाईँले जुन किसिमको एउटा चाहिँ माया प्रेममा बसेर गुरुङसँग बिहा गर्नुभयो, त्यो गुरुङसँग बिहा गरेर स्ट्रगल चाहिँ बियर गर्नुभयो, त्यो भनेको अत्यन्तै अहिले भित्र पनि हामीभित्र पनि त्यस्तो किसिमको कन्जर्भेटिभ छ भन्ने कुरा चाहिँ आयो। र अहिलेको परिवेश हेर्दाखेरि यसलाई चाहिँ अघि तपाईँले क्रस कल्चरहरू जति त्यसलाई चाहिँ क्रसमा हामी ल्याउन सक्छौँ, एक र अर्काको क्रस ल्याएर निस्किने चाहिँ परिणाम भनेको चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले भनिसक्नुभयो। त्यसैको परिणाम होला सायद तपाईँको छोराछोरी अहिले छोरा अस्ट्रेलिया र छोरी अमेरिकामा त्यो पोजिसनमा पुग्नको लागि त्यसले पनि एउटा चाहिँ सहयोग साथ दिएको हो कि भन्ने कुरा चाहिँ यहाँबाट पनि देखाइन्छ। त्यसकारण क्रस म्यारिजलाई पनि यसले चाहिँ मोटिभेट गरेको छ भन्ने कुरा आयो। अब आयो पछाडि कुनै पनि व्यक्तिको, चाहे त्यो पुरुष हो, महिलाको व्यक्तित्व बढ्नको लागि त्यसको पछाडि पुरुषको हात हुन्छ, पुरुषको अगाडि त्यो व्यक्तित्व बढ्नको लागि पनि महिलाको हात हुन्छ। र तपाईँहरूको दुईजनाको बिचमा चाहिँ जुन किसिमको समझदारी आयो हो, त्यो दुःखको बेलामा चाहिँ सिकाइ भयो, त्यो दुःखको बेलाको सिकाइबाट समझदारी आएर अहिलेको यो अवस्थामा पुग्नुभयो। यो भनेको अत्यन्तै यो चाहिँ के भन्छ डाइनामिक चेन्ज हो। सोसियल डाइनामिकको रूपमा चाहिँ यसलाई अध्ययन गर्न सकिने एउटा चाहिँ परिणाम भएको छ। तपाईँको जुन सङ्घर्ष छ त्यो साँच्चै नै उक्लिएकै मान्छे हुनुहुँदो रहेछ। प्रस्तुति अत्यन्त सान्दर्भिक रह्यो र सान्दर्भिक मात्रै रहेन भने यसले चाहिँ धेरै हामी जति पनि यहाँ साथीहरू छौँ सबैको मनमा चाहिँ एक किसिमको टच चाहिँ भएको छ। दुःख सुख भनेको सबैको साथीहरूको बिचमा एउटा न एउटा छ, तर त्यसलाई अघि हाम्रो रामाबुदाले भन्नुभएको जस्तै त्यसलाई प्रष्टसँग कसैले भन्दैन, त्यसलाई लुकाएको हुन्छ। तपाईँले त्यो प्रष्टसँग राख्नुभयो, त्यो प्रष्टसँग राख्नु भनेको नि एउटा समाजको सचेतनाको लागि उदाहरण देखाउनु भयो। र तपाईँले जुन 50 रुपियाँबाट अघि त्यो उदाहरण दिएर त्यहाँबाट एकजना मान्छेको भएको थियो, त्यस्तै एउटा उदाहरण चाहिँ म स्याप नेपालमा काम गर्दाखेरि साउथ एसिया पार्टनरसिपमा काम गर्दाखेरि दोलखामा तालिम दिँदाखेरि हामीले 1 रुपियाँको प्रपोजल गराउनु भनेर सबैलाई 1 रुपियाँ बाँडेका थियौँ। र त 1 रुपियाँको प्रपोजल गराउँदाखेरि त्यहाँको एकजना त्यो दोलखाको समूहले चाहिँ 1 रुपियाँको प्रपोजल बनायो। त्यो 1 रुपियाँको प्रपोजल चाहिँ अहिले यस्तो राम्रोसँग चलिरहेको छ कि उनीहरूले कुचोको प्रपोजल बनायो। बाबिया किन्न पर्दैन थियो, बाबिया कुचो किन्न पर्दैन थियो, बाबिया हुनेर आफूले लिएर आयो र त्यो बाबियो बाटे आफैले बाट्यो। अनि त्यसपछि त्यो बाबियो ल्याएर बनाइसकेपछि त्यो कुचो बनायो। कुचो बनाइसकेपछि त्यो 1 रुपियाँको कुचोलाई चाहिँ उनीहरूले त्यहाँ 10 रुपियाँमा खरिद भयो। 10 रुपियाँमा खरिद भएपछि 1 रुपियाँको 10 रुपियाँ भयो। एवं रीतिले गर्दाखेरि अहिले उनीहरूले कोपन्डोलमा चाहिँ त्यही स्टार्ट फ्रम 1 रुपिस भनेर चाहिँ उनीहरूले त्यो प्रोजेक्ट नै त्यहाँ राखेर चाहिँ चलाइरहेको छ। त्यो चाहिँ अनगोइङ छ। त्यसकारण सबभन्दा पहिला चाहिँ के रहेछ भने आफूभित्रको एउटा आत्मबल चाहिँ चाहिने रहेछ। तर विडम्बना हाम्रो चाहिँ के भयो भने अब म पनि त्यही भएँ भन्नुहोस् न, अब तालिम दिएर हिँड्यो, सुवर्णजीको पनि प्रोफेसनल तालिमै भयो, तपाईँको पनि प्रोफेसनल तालिम नै भयो। हामी तालिममा चाहिँ विभिन्न कुराहरू सिकाउँछौँ, तर हाम्रो आफ्नो व्यवहारमा चाहिँ त्यसलाई लागू भएन। त्यसैले गर्दाखेरि हाम्रो यो परिवेश छ। तर तपाईँले जीवनमा लागू गर्नुभयो, अब त्यो लागूको परिणामस्वरूप अहिले यहाँ आएको छ। त्यो हाम्रो लागि एउटा राम्रो सिकाइ भयो। धन्यवाद तपाईँको प्रस्तुतिको लागि। हस्, धन्यवाद, धेरै प्रशंसा गर्नुभयो, बहुत बढी धन्यवाद। अरू साथीको अब गर्नुपर्छ। हजुर, मलाई किताब चाहियो। किताब त अहिले यसो गर्नुपर्छ सर, सुवर्ण सरसँग किताब छ, तपाईँलाई नजिक पर्छ उहाँका आउनलाई, त्यसो गर्ने हो कि? हुन्छ, तपाईँको हिमाजीको प्रति मसँग सुरक्षित छ, तपाईँले पाउनुहुन्छ। मसँग 4-5 प्रति किताब अझै बाँकी छ उहाँको। त्यो साथीहरूले मलाई खबर गर्नु भने म तपाईँहरूलाई त्यो पुर्याउने प्रयास गर्नेछु। र यो आजको प्रस्तुतिको चाहिँ आफ्नै खालको U3MIS को भेल्यु चाहिँ नि मैले एड गर्न चाहन्छु। यो चाहिँ किनभने अब हामी सबै जीवनको यो 50-60 नागेको मान्छेहरूले सबैले आफ्नो आफ्नो एउटा आत्मकथा जीवनी लेख्न चाहिँ नि जरुरी छ भन्ने हिसाबले मैले भक्त सरलाई धेरै अगाडि यो कार्यक्रममा चाहिँ नि यो तपाईँको प्रस्तुति राखौँ भन्ने खोजेको थिएँ। किनभने भक्त सरले चाहिँ नि बेलामै सुरु गर्नुभयो, एउटा यो 336 पेजको चाहिँ नि एउटा यो पुस्तक हाम्रो हातमा राखिदिनु भएको छ। हामी सबै आफ्नो चाहिँ यो जीवनी, अझ दामोदर सरको जीवनी त 1000 पेजको हुन्छ जस्तो लाग्छ। उहाँको कुराहरू चाहिँ नि जति अहिले उहाँको मेमोरीमा छ, दामोदर सरले त्यसलाई लिपिबद्ध गर्ने भयो भने त्यो 1000-1200 पेजको मोटो किताब नै बन्छ होला। र म एउटा अब
धीरजीको एउटा सन्देश छ। धीरजी अहिले विराटनगर हुनुहुन्छ, उहाँको चाहिँ नि यो एक्सेस हुन नसकेर आज आउनु सक्नु भएन। धीरजीले पनि यो भक्तजीको किताब पढेर यसमा एउटा राम्रो चाहिँ नि कमेन्टहरू दिनुभएको छ र धीरजीको एउटा प्रपोजल पनि छ। अब यो U3A-लाई चाहिँ नि एउटा एकदमै चाहिँ नि इन्ट्याक्ट ग्रुपको रूपमा अगाडि बढाउनलाई उहाँले चाहिँ एउटा तराईतिर एउटा जग्गाको पनि चाहिँ नि सुरुवात गरेर हेर्दैछु। अब हामी चाहिँ नि यो कमसेकम 30 जना मान्छेहरू चाहिँ नि एउटा यो उमेरमा आएर पनि एउटा चाहिँ नि सामूहिक काम गर्नुपर्छ है भन्ने एउटा चाहिँ नि प्रपोजल आज मलाई भन्नुभएको छ। र मैले चाहिँ नि यो उकिएको मान्छेको बाट चाहिँ नि लेसन लर्न के गर्नु खोजेको भन्दाखेरि हामी सबै मध्ये केही किताब लेख्न रहर गर्ने जस्तो रमाबु दाई, दिवाकर दाई, हाम्रो अम्बादत्तजी, हामी त एउटै ब्याचमा चाहिँ नि घोस्ट राइटिङमा साथीभाइ, भक्तजी पनि त्यहीँकै प्रोडक्ट हुनुहुन्छ र हाम्रो सुषमाजीले पनि बुवाको किताब चाहिँ नि तयार गरिसक्नु भएको छ। त्यो किताब पनि सुषमाजीले पनि एउटा राम्रो किताब निकालिसक्नु भएको छ। हामीले पनि यो एउटा चाहिँ नि अब यो फुर्सदको समयमा एउटा गर्नुपर्ने एकदमै उपलब्धिपूर्ण कार्य हो जस्तो लाग्छ। त्यसैले हामी सबैले कमसेकम कि अरूको बारेमा कि आफ्नो बारेमा, जस्तो यहाँ मध्ये तपाईँहरूलाई कसैलाई चाहिँ नि लेख्न चाहिँ नि त्यति सहज छैन भने अरूको बारेमा हामीले लेख्न पनि सकिन्छ। जस्तो मैले हाम्रो मेरो चाहिँ मानव अधिकार आयोगको चाहिँ अध्यक्षज्यू केदारनाथ उपाध्यायको जीवनी लेख्छु भनेर मैले उहाँलाई चाहिँ प्रस्ताव राख्नु भएको छ, उहाँले मान्नु भएन। किनभने मैले जीवनमा चाहिँ नि 2-4 वर्ष काम गर्दाखेरि एउटा एकदम चाहिँ नि उहाँसँग चाहिँ एउटा जुन लिडरसिप सिक्न सकियो त्यो कुराहरू चाहिँ नि उहाँकै जीवनीमा हालौँ भन्ने मलाई लागिरहेछ। उहाँले लेख्नु भएन भने पनि म मेरो आफ्नो जीवनीमा उहाँको बारेमा केही लेख्नेछु। र कुनै मान्छे जीवनमा यति छोटो समय भेटिन्छ र यति लामो चाहिँ नि एउटा लिडरसिपको वेबलाइन दिन सक्नु हुँदो रहेछ। जस्तो नयन बहादुर खत्री, मैले मेरो चाहिँ नि जागिरको क्रममा उहाँलाई सिर्फ आधा घन्टा इन्टरभ्यूमा र 5 मिनट चाहिँ नि मेरो पोस्टिङ हुनुभन्दा अगाडि भेटेँ, त्यसपछि भेटिनँ। तर त्यो उहाँको जुन एउटा इन्सपायरिङ लिडरसिप छ त्यो चाहिँ नि कति एउटा किताबै लेख्न हुने किसिमको चाहिँ नि सब्जेक्ट म्याटर चाहिँ नि उहाँबाट चाहिँ लिन सकिने यस्ता कुराहरू पनि छ। त्यसैले म अब लास्टमा चाहिँ नि हाम्रो दामोदर सरलाई चाहिँ नि हाम्रो भक्तजीलाई आशीर्वाद दिने, एकदम हामी जस्ट चाहिँ नि हाम्रो सदस्यबाट एउटा आशीर्वचन पनि लिने चाहिँ नि हिसाबले म दामोदर सरलाई चाहिँ नि लास्टमा कमेन्ट र चाहिँ नि थ्याङ्क यू राखिदिनु हुन अनुरोध गर्छु। फेरि दामोदर सर है। अब भक्त सरको चाहिँ नि त्यो किताबको बारेमा वर्णन सुनेपछि मलाई 2-4टा चाहिँ नि लेखेका चाहिँ नि लेखकहरूको आए। एउटा बीपी कोइराला, महात्मा गान्धी, नेल्सन मण्डेला र लीग आयोगका। र त्यसमध्ये महात्मा गान्धी र चाहिँ नि बीपी कोइरालाले आफ्नो आन्तरिक जीवनका यावत कुराहरू राख्नु भएको छ, कतै चाहिँ नि ऊ नमानिकन। र उहाँले लेखेको किताबबाट मैले त धेरै प्रेरणा पाएँ। र अहिले चाहिँ नि सुवर्ण सरले एकदम मैले लेखेँ भने 1000 पेज होला भन्ने पनि भन्नुभयो। त्यसको निम्ति म धन्यवाद ज्ञापन गर्दै सबभन्दा त जुन भक्त सरले जागिरको क्रममा भन्दिनँ म, जीवन बाँच्ने क्रममा त्यसको एउटा पाटो जागिर हो भनेदेखि अर्को पाटो परिवार हो, अर्को पाटो समाज हो, अर्को पाटो धर्म हो है। विभिन्न पाटाहरूलाई बाँच्दै अनुभव गर्दै अनुभूतिमा ल्याउँदै यी सारा संस्मरणहरूलाई चाहिँ नि सङ्कलन गरेर पुस्तकको रूपमा यो राष्ट्र चाहिँ नि कहाँ के कस्तो अवस्थामा थियो र यो देशको चाहिँ नि राजधानीमा बसेका मानिसहरूको आर्थिक, सामाजिक, मानसिक है सांस्कृतिक चाहिँ नि स्थिति र सोचाइको स्थिति के थियो भन्ने यावत कुराहरूलाई चाहिँ नि एकबद्ध रूपमा चाहिँ नि जुन गरेर लेख्नुभयो त्यसको निम्ति म उहाँलाई चाहिँ नि सर्वप्रथम बधाई दिन चाहन्छु। र उहाँको पुस्तक प्रेरणाको स्रोत सबैको निम्ति हुन्छ भन्ने चाहिँ नि म विश्वास पनि लिन्छु। र यही सन्दर्भमा उहाँले चाहिँ नि इन्टरकास्ट म्यारिज गर्दाखेरि मलाई करिब 7 वर्ष अगाडिको घटना याद आयो र म 5 मिनट समय लिएर त्यो घटना यहाँहरूलाई चाहिँ नि बुझाउँछु। मैले समाजलाई अध्ययन गर्दा र म मेकानिकल इन्जिनियर भएको नाताले मैले म्याटेरियल साइन्स पढाउँदाखेरि समाजको चाहिँ नि गुणहरू र म्याटेरियलको गुणहरूमा चाहिँ नि मैले सामञ्जस्यता देखेँ, सिमिल्यारिटीहरू देखेँ। र त्यो कुराहरू चाहिँ नि
मेरो दिमागमा छँदै थियो एक दिन मैले म क्यानाडामा एउटा फ्यामिलीमा मलाई इन्भाइट गरेको थियो र म गएर चाहिँ डिनर खान थालेँ। अरू चाहिँ रक्सी सक्सी खान थालेँ। म युजुअली रक्सी नखाने हुनाले त्यहाँ तिनको परिवारमा दुईटा विद्यार्थीहरू, एउटा 10 क्लासमा पढ्ने एउटा 12 क्लासमा पढ्ने विद्यार्थीसँग कुरा गर्दा गर्दै बाबु अब तिमी के पढ्छौ त 12 क्लास पढेपछि भने चाहिँ नि म पढ्न त अब साइन्सै पढ्ने हो कि इन्जिनियरिङ वा टेक्नोलोजी गर्ने हो, तर मैले डिसाइड गरेको छैन भनेपछि चाहिँ मैले के भनेदेखि व्हाई डोन्ट यु स्टडी आइदर मेटालर्जिकल साइन्स और मेटेरियल साइन्स भने किन भनेर भन्यो। उसले हेर समाजको बनावट यस्तो हुन्छ, समाज यसरी डेभलप गरेर आएको हुन्छ र मेटेरियल पनि यसरी डेभलप भएर गएको हुन्छ र समाज कुन बेला कमजोर हुन्छ र म्याटर अथवा मेटेरियल अथवा मेटल कुन बेला कमजोर हुन्छ भनेर मैले त्यसको चाहिँ नि दुईटा मेटलको र समाजको चाहिँ नि बलियो कुन बेला हुन्छ कमजोर कुन बेला हुन्छ भनेर त्यसलाई तुलनात्मक दृष्टिकोणले विश्लेषण गरेर जब उनलाई सुनाए र एउटा उदाहरण दिएँ मैले। के को उदाहरण दिएँ भनेदेखि फलामको हाम्रो बिरगन्जमा बनेको जुन बिरगन्जे कन्ती भनेर भन्छौँ, माथिबाट हामीले छोडिदियौँ भनेदेखि त्यो टुक्रा टुक्रा भएर जान्छ। त्यो चाहिँ पिग आइरनले बनेको हुन्छ, कास्ट आइरनले बनेको हुन्छ। त्यसपछि गएर त्यही कास्ट आइरनलाई हामीले चाहिँ नि अझ फर्दर स्मेल्टिङ गरेर त्यसलाई रिफाइन गर्दै लिएर गएपछि चाहिँ नि प्योर आइरन बनायो भने रट आइरन हुन्छ। रट आइरन बडा सफ्ट हुन्छ, बडा म्यालिएबल हुन्छ है, दोब्राउन सकिन्छ, बङ्ग्याउन सकिन्छ, उ गर्न सकिन्छ। जस्तो कि सुन एकदम बङ्ग्याउन सकिन्छ है, एकदम लामो बनाउन सकिन्छ, टुक्रेर जान्छ, त्यसमा स्ट्रेन्थ हुँदैन। जब गहना बनाउन पर्ने हुन्छ, गहना बनाउँदाखेरि सुनमा चाहिँ नि हामीले तामा मिसाउनै पर्दछ। तामा नमिसाइकन चाहिँ नि बनाएको गहनाहरू लुलो लालो हुन्छ, त्यो चाहिँ नि कुचिने हुन्छ, भाँचिने हुन्छ र चाहिँ नि 24 क्यारेट 22 क्यारेट 18 क्यारेट भन्छ। साँच्चीकै राम्रो गहना चाहिँ नि 18-20 क्यारेटको हुन्छ। 24 क्यारेटको राम्रो गहना हुनै सक्दैन, किन त्यहाँ तामा चाहिँ नि मिसाएको हुनाले, यहाँ ब्रिडिङको इन्टरकास्ट को म्यारेजको कुरा आएको हुनाले मैले यो कुरा निकालेको। अब दुई थरी मेटललाई चाहिँ नि मिलाउँदाखेरि त्यो मेटलमा चाहिँ नि स्ट्रेन्थ पनि बढ्ने भयो, त्यसको डक्टाइल स्ट्रेन्थ बढ्ने भयो, म्यालेबिलिटीको चाहिँ नि स्ट्रेन्थ बढ्ने भयो, त्यसको सारा किसिमको चाहिँ नि स्ट्रेन्थ बढेर जाने भयो। त्यसै पनि समाज पनि एक्ज्याक्टली त्यही हुन्छ। यदि इन्डियामा चाहिँ नि यो धर्मको नाममा चाहिँ बुद्ध धर्म वा हिन्दू धर्म मात्रै नभएर अरू कुनै कट्टर धर्म भइदिएको र त्यसको चाहिँ बडा राम्रो एसिमिलेसन भएको भएदेखि इन्डियामा बाहिरका चाहिँ मानिसहरू आएर आक्रमण गरेर कहिले पनि जित्न सक्दैन थियो। त्यो बिल्कुल बलियो समाज हुन्थ्यो। त्यसैले यो समाजको बनावट र मेटलको बनावट उस्तै छ, त्यसलाई स्ट्रेन्थ दिनको निम्ति चाहिँ नि हामीले क्रस गर्ने, जस्तो मान्छेमा क्रस ब्रिडिङ, एनिमलमा क्रस ब्रिडिङ गर्छौँ, त्यहाँ पनि मेटल र मेटललाई चाहिँ नि मिलाएर त्यसको अनुपात मिलाएर चाहिँ नि बनाउन सक्यो भनेदेखि त्यसमा स्ट्रेन्थ आउँछ बाबु। त्यसैले तिमी मेटेरियल साइन्स पढ है भनेर म हिँडेको थिएँ। 7 वर्षपछि अस्ति त्यो मान्छेले चाहिँ नि कुनै अमेरिकन युनिभर्सिटीबाट मेटेरियल साइन्समै पिएचडी गरेपछि चाहिँ नि म दङ्ग परेँ। कुनै केटासँग मैले चाहिँ नि बसेर 1 घन्टा जति गफ गरेको असर पनि यस्तो हुँदो रहेछ भनेपछि मलाई एउटा आत्मसन्तुष्टि के भयो भनेदेखि समाजको बनावट र मेटलको बनावटमा नेचरले कस्तो सिमिल्यारिटी दिएको छ त्यो प्लान्टमा पनि लागू हुन्छ। मैले त्यो सूक्ष्म दृष्टिकोणले त्यसलाई पनि अध्ययन गरेको छु, त्यो प्लान्टमा पनि लागू हुन्छ भनेपछि चाहिँ नि यो चाहिँ नि इन्टरकास्ट म्यारेजको जुन उहाँले एक्जाम्पल दिनुभयो त्यसबाट जन्मिएका चाहिँ बच्चाहरू डेफिनेटली जिनको दृष्टिकोणले र डिएनएको दृष्टिकोणले चाहिँ नि मजबुतै हुन्छ। आपसमै बिहे गर्दै गयो भनेदेखि त्यसको जिनको चाहिँ अन्तिम भाग, त्यसको नाम मैले अहिले बिर्सेँ, त्यसको लम्बाइ छोटो हुँदै जान्छ। लम्बाइ छोटो हुँदै गइसकेपछि रोगहरूले चाहिँ नि आक्रमण गर्दछ र आयु पनि छोटिँदै जान्छ। त्यो चाहिँ नि क्यारेक्टरिस्टिक त ह्युमन जिनहरुमा चाहिँ नि भनेपछि त्यो चाहिँ नि यहाँले जुन निर्णय गर्नुभयो र म्यारेज गर्नुभयो सायद यी सबै कुरा साइन्टिफिक चाहिँ नि उसमा थाहा पाएर गर्नुभयो वा थाहा नपाइकन गर्नुभयो, तर यहाँ पनि बधाईको पात्र हुनुहुन्छ। त्यस्तै हाम्रो सुषमा म्याडम पनि बधाईको पात्र हुनुहुन्छ र चाहिँ नि यो अब बिस्तारै काठमाडौँको परिवारहरुमा इन्टरकास्ट म्यारेज हेर्ने चाहिँ नि धेरै नै आइसकेका छन्। मेरै परिवारमा पनि लागू भइसकेको छ। मेरै छोरी अब ब्राह्मण पुत्री भए पनि एउटा मारवाडीसँग बिहे
गरेकी छ है इन्टरकास्ट म्यारेजको चाहिँ नि। तर के भनेदेखि चाहिँ नि विदाउट एनी हर्डल विदाउट एनी डिस्क्रिमिनेसन हाम्रो परिवारमा शिक्षित भएको हुनाले त्यो एडजस्ट गर्न चाहिँ बिल्कुल सजिलो भएको छ। र अन्त्यमा गएर यो चाहिँ नि U3A को तर्फबाट आजको प्रस्तुतिको निम्ति चाहिँ नि म आफ्नो स्वयं र U3A का सम्पूर्ण सदस्यहरूको तर्फबाट चाहिँ नि म भक्तराज रञ्जितलाई बडा सफलतापूर्वक यो आफ्नो जीवनी होइन, त्यो चाहिँ नि हामी नेपालमा भएका विभिन्न जात जाति मानवहरूको चाहिँ नि उसको चाहिँ नि कथा जुन भन्नुभयो कथा व्यथा है सबै कुरा चाहिँ नि बडा सरल भाषामा बडा स्पष्ट रूपमा चाहिँ नि यहाँले जुन प्रस्तुति दिनुभयो यहाँलाई चाहिँ नि हामी आफ्नो तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ र भविष्यमा पनि अझ चाहिँ नि यहाँको उत्तरोत्तर प्रगतिको निम्ति अझ चाहिँ नि बढ्ता लेखनमा अझ बढ्ता चाहिँ नि सोचमा मननमा चाहिँ नि समय बिताउनुहुन्छ र समाजलाई चाहिँ नि अझ बढ्ता दिन सक्नुहुन्छ भन्ने विश्वासका साथ म बिदा माग्दछु। धन्यवाद। नमस्कार। ल 76 सालमा भक्तजीको जुन किताब छ आज हामीले 78 सालमा यसको चर्चा गऱ्यौँ र यो 78 सालमा हामी सबै U3A का साथीहरूको एउटा किताबको चर्चा गर्ने अवसर U3A लाई मिलिरहोस् भन्ने चाहन्छु। र U3A कोर्सको सबैभन्दा चाहिँ नि एउटा ब्युटी यही नै हुनुपर्ने हो कि कमसेकम यो फोरममा मैले एउटा किताब लेखेँ भनेर अहिले हामीलाई एउटा केस पनि चाहिँ यसमा अवसर प्राप्त छ भने लेखन गर्दा गर्दै थुप्रै साथीभाइहरूबाट चाहिँ फिडब्याक आउँछ र हामीले यसलाई किताब आकार बनाउनु भन्दा अगाडि पाण्डुलिपि नै सबै साथीहरूले चाहिँ यसमा पढिदिएर त्यसमा चाहिँ सबैले दुई चाडा मात्रै इनपुट दिने भयो भनेदेखि हाम्रो कसैको किताब पनि चाहिँ त्यस्तो छ्या भन्नुपर्ने हुँदैन। राम्रै किताब चाहिँ हामीले उत्पादन गर्छौँ भन्ने मलाई लागिरहेछ। म यसैले सबै सरहरू म्याडमहरूलाई चाहिँ अब आफ्नो आफ्नो भक्त सरले जस्तै एउटा कमसेकम एउटा प्रयास, किनभने यो म जन्मेको प्रमाण पनि हो। खासमा चाहिँ मान्छे जन्मिन्छ तर एउटा किताब आफ्नो बारेमा भएन भने म जन्मेको थिएँ भन्ने इतिहासकोले सम्झेला र भोलि त्यो हिसाबले पनि हामी सबैले आफ्नो जीवनी चाहिँ यो U3A मा एउटा चाहिँ महत्त्वपूर्ण हाम्रो लाइब्रेरीको सम्पत्तिको लागि पनि यसलाई चाहिँ संग्रहणीय चाहिँ एउटा दस्तावेज बनाएर राखौँ भन्ने चाहिँ अनुरोध गर्दै आजको यो एकदमै सारगर्भित र अर्थपूर्ण प्रस्तुतिको लागि भक्त सरलाई पुनः बधाई दिँदै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद प्रशंसा गर्नुभएकोमा। लास्टमा भक्त सर अब तपाईँको केही उद्गारहरू छन् हाम्रो लागि भने ल तपाईँलाई लास्ट मिनिट। मुख्य त के भने मलाई यो मौका दिनुभयो U3A ले धेरै अगाडिदेखि मौका दिएको हो र विभिन्न कारणले गर्दा समयमा मैले गर्न सकेन, आज पनि गरेँ। त्यो पनि आज पनि लास्टमा आएर पनि बिजुली निभिदिएकोले अब पनि बर्बाद भयो प्रोसेस गर्न नपाइने भयो भन्ने सोचिरहेको थिएँ। डाटा प्याकेज पनि के किनिसकेको थिएँ तर बाई चान्स के भने बत्ती आयो। अब मुख्य त यहाँ जुन मैले किताब लेखेँ सबैले प्रशंसा गर्नुभयो, केही सुझाव पनि पाएँ। त्यो मेरो हृदयदेखि सबै तिनी मित्रहरूलाई धेरै धेरै धन्यवाद। र अब जति मैले प्रस्तुत गरेँ कुनै एउटा विषय लिएर फेरि पनि केही कुराहरू भन्नु पर्यो अथवा व्याख्या गर्नु पर्यो भने अर्को कुनै कार्यक्रममा गर्न सकिन्छ। सबैलाई धेरै धेरै यो सबैप्रति आभारी र नमस्कार छ। नमस्कार। अब मैले एउटा सानो सूचना भने अब हामीसँग रिसोर्स पर्सनहरूको चाहिँ नि त्यति मसँग चाहिँ आइरहेको छैन। म सबैलाई साथी एकजना हिम्मत सरले एकजना महिला वक्ताको चाहिँ नाम दिनुभएको छ र हाम्रो प्रकाश राज पाण्डे सरले चाहिँ एउटा विस्तृत अध्ययन गर्दै हुनुहुन्छ। उहाँले चाहिँ नि भागवत गीतामा ज्योतिष शास्त्र उहाँले त्यो विषयमा चाहिँ अहिले एकदम गहन अध्ययन गर्दैछु भनेर उहाँ चाहिँ नि लामो समय लाइब्रेरीमा बसेर अध्ययन गर्दै हुनुहुन्छ। त्यो बारेमा प्रस्तुतिकरण गर्ने भनेर मैले समय चाहिँ पाइरहेको छैन। मैले अलिकति मलाई 1.5 महिना लाग्छ भनेर मलाई अगाडि नै भन्नुभएको थियो। त्यस्तै प्रस्तुतिकरण गर्ने साथीहरू चाहिँ को लिस्ट अलिकति कम भएको हुनाले म सबैलाई चाहिँ नि प्रस्तुतिकरण गर्ने र आफूले पनि चाहिँ कुनै विषय छ भनेदेखि यहाँ पठाएर म चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्छु। र अरू वक्ताहरू पनि अब हामीले खोज्दै लिस्टमा राख्नुपर्ने जस्तो भएको छ। ध्रुवजी हाम्रो आउने आइतबारलाई अब डाक्टर साहब कोही हुनुहुन्छ भने हाम्रो रमिला डाक्टर साहबको चाहिँ एकदमै त्यो हामीले पर्खिरहेको थियौँ। एउटा ग्यास्ट्रिक्स यो ग्यास्ट्रिसाइड्सको बारेमा पनि एकदम सबैलाई काम लाग्ने विषय थियो। ध्रुवजी उहाँको बारेमा केही छ तपाईँसँग जानकारी? आयुर्वेदको भयो राम्रो हुन्छ सर। आयुर्वेद हजुर ए आयुर्वेद
आयुर्वेदको पनि हुन्छ क्या आयुर्वेदको अस्ति नै हामी ऋषि उहाँसँग पनि हुन्छ ऋषिराम कोइराला सरको गरेको थियौँ होइन हजुर रमिलालाई चाहिँ नि मैले अस्ति चाहिँ नभ्याएको भन्नुहुन्थ्यो म